शून्य गुड ठिक छ सेकेन्ड हो ठिक छ विद्यार्थी भाइ बहिनीहरू ठिक छ सुनिन्छ होइन ओके ठिक छ सुनियो ल अब हामी यो सेकेन्ड क्लास यसैलाई अघि बढाउँ ल अब अघि बढौँ अघिल्लो क्लासमा हामी के पढेको थियौँ भन त अघिल्लो क्लासमा हामी के गरेको थियौँ अघिल्लो क्लासमा सुन्यो हेलो सुनेको छैनौ अघिल्लो क्लासमा के पढेको थियौँ धेरै पछि आउनु भयो सर ओके ठिकै छ कोसाइन होइन कोसाइन ल ओके कोसाइन ल ठिक छ ल कोसाइन ल गऱ्यो होइन ठिक छ ल अघि बढौँ है कोसाइन ल पछाडि है कोसाइन ल होइन त्यसपछि अब आज मैले के सोचेको छु भने त डिपिपी भन्थेँ नि होइन अघिल्लो क्लासमा डिपिपी जुन छ डिपिपीका एउटा दुईवटा क्वेसन डिपिपी अलिक बानी बनाउँछ तिमीहरूलाई होमवर्क प्र्याक्टिस गर्ने होमवर्क भन होइन डिपिपीलाई यो होमवर्क गर्ने बानी अलिकति बनाउँछु तिमीले यो डिपिपीहरू अथवा होमवर्कहरू हेऱ्यौ होला धेरै क्वेसन गर्यौ पनि होला र अब यो एउटा दुईवटा क्वेसन म स्टार्ट गर्छु त्योभन्दा पछाडि कोसाइन ल सक्यो होइन हामीले अघिल्लो स्टार्टिङ हो पढेको कोसाइन ल पढेकै छैन नानी हो कोसाइन लमा हामीहरू छौँ ओके म्याथ नै थाहा छैन ओके पढेको छैन सर ठिक छ फर्मुला लेखेको ओके ठिक छ अब अघि बढौँ है ल यसलाई यताउति नगरिकन अघि बढौँ ओके नौसी कोसाइन लमा हेर त कोसाइन ल फर एनी ट्रायंगल एबिसी होइन कोसाइन लको बारे लेख फर एनी ट्रायंगल एबिसी हामीले के लेखेका थियौँ cos a this equal to b square plus c square minus a square upon twice bc cos b this equal to c square plus a square minus b square upon twice ca and next cos c equal to a square plus b square minus c square whole upon twice ab होइन cos a cos b cos c यो फर्मेट कोसाइन ल सुन डिपिपी बारे भन्छु है ल डिपिपी बारे भन्छु किन अब एक्जाम आएको तिम्रो हाम्रो थिम के हो भने पढाएको क्वेसनहरू भर्सक त्यहाँ फसोस् र यदि अलिक बाहिर ट्र्याकबाट पनि त्यहाँ आइयुमा तिमीले एक्जाम हल छ केयुमा त्यहाँ जाँदाखेरि अलिकति अर्को ट्र्याकबाट क्वेसन सोध्यो भने पनि यी हामीले भनेकै थिम अनुसार क्वेसन होस् त्यो अनुसारै हामी पढ्छौँ त्यसले गर्दाखेरि अलिक कन्सन्ट्रेसन भएर हेर है ल ओके च्यानल भेटिएन एकछिन त्यो युट्युब च्यानल पनि त्यो हेरौँ न ल अहिले ल फर्स्टमा यो हेरौँ न ल अनि एउटा दुईवटा युट्युब च्यानल कति क्वेसन्सहरू हेरौँ आउँछ यो कसरी आयो भने यो निकाल्नको लागि दुई तीन तरिकाहरू छन् एउटा त के गर्ने भने जस्तै तिमीसँग एउटा ट्रायंगल छ होइन यु हेभ वान ट्रायंगल अल अफ यु हेयर है यु हेभ वान ट्रायंगल सपोज इट इज ए सपोज इट इज बी सपोज इट इज सी ए का कोअर्डिनेट के को कोअर्डिनेट x1 y1 b को कोअर्डिनेट x2 y2 एन्ड सी को कोअर्डिनेट x3, y3 हैन ए को कोअर्डिनेट x1 y1 b को x2 y2 c को x3 y3 यसरी सपोज गर्ने a को अपोजिट स्मल a b को अपोजिट स्मल b अब यहाँबाट a हेर त a भने कति हुन्छ a को मतलब हो एकछिन सुन न x2 - x1 होल स्क्वायर y2 - y1 होल स्क्वायर अन्डर रुट गरेर b को भ्यालु निकाल्नु सबै भ्यालु निकाल्ने अनि भ्यालु पुट गर्ने यो धेरै लेन्थी हुन्छ क्या यहाँबाट गर्दा एन्ड हेन्स अब म्याथमेटिसियनले के गरे सिम्पली द बेस्ट भन्छ नि म्याथमेटिक्स भनेको सिम्प्लिसिटी हो कम्प्लेक्सिटी होइन यसले गर्दा म्याथमेटिसियनहरूले के गरे भने एउटा y एक्सिस लिए अर्को x एक्सिस लिए सपोज इट इज x इट इज y एन्ड यो ओरिजिन हो हैन अब यो ट्रायंगल छ यो ट्रायंगल थपक्क उठाएर यसरी राखिदिए क्या यसरी राखिदिए है यो a भयो यो b भयो यो c भयो यसरी राख्दा के छ एरिया सेम आउँछ लेन्थ तलमाथि हुँदैन यसरी यो ढंगले शिफ्ट गर्यो हैन भर्टेक्सलाई शिफ्ट गरेर यसरी राखिदियो भने सिर्फ यहाँ के हुन्छ कोअर्डिनेट मात्र चेन्ज हुन्छ यहाँबाट सल्भ गर्न सजिलो हुन्छ सुन है अब हैन यहाँबाट सल्भ गर्न सजिलो हुन्छ अब यसमा हेर त सपोज यहाँ हेर है सपोज दिस इज x, y सपोज दिस इज x, y हो हैन a को कोअर्डिनेट कति भयो 0, 0 भयो कोअर्डिनेट अफ a इक्वल टु साउन्ड कति साउन्ड सानो भयो ठीक छ सुन है सर मैले पढिसके ठीक छ पढ्यौ ठीक छ हेरौँ यो 0, 0 भयो c छ भने यहाँदेखि यहाँसम्म कति हुन्छ c हुन्छ हो हैन यहाँदेखि यहाँसम्म c हुन्छ र यसको कोअर्डिनेट कति आउँछ c, 0 क्यापिटल C अपोजिट स्मल c भएको हुनाले
यहाँदेखि यहाँसम्म डिस्टेन्स सी भयो, बी को कोअर्डिनेट सी कमा 0। अब यो बी छ भने अपोजिट स्मल बी भयो हैन, ए छ भने अपोजिट स्मल ए भयो। सी बाट अपोजिट भर्टेक्समा परपेन्डिकुलर ड्रा गरेर त यो एक्स वाई को अर्थ हो ओरिजिन देखि फुट अफ परपेन्डिकुलर सम्मको डिस्टेन्स एक्स भयो, यो हाइट कति भयो वाई भयो हैन। ओके, अब यो भर्टेक्स ए को अर्थ हो यो एंगल ए भयो। सुन है, अलिकति फास्ट पनि जाउँ ल। यो एंगल ए भयो। अब यो ट्रायंगलमा, यो राइट एंगल ट्रायंगलमा कति हुन्छ cos a, this equal to b by h। b means कति छ x, x upon h, h को means b कति हुन्छ हेर त b भयो हो हैन। यहाँबाट कति आयो x equal to b cos a, अर्थात x को भ्यालु कति आयो b cos a आयो, कमा by the same way sin a हैन, sin a this equal to p by h, p means y, h means b, means y को भ्यालु कति आयो b sin a आयो हैन, b cos a b sin a। therefore c को भर्टेक्स c को कोअर्डिनेट कति आयो b cos a b sin a, कोअर्डिनेट अफ c b cos a b sin a आयो। यहाँसम्म कुनै आपत्ति भएन। अब यहाँबाट हेर है, साउन्ड आएन लो छ। सुन है, ठीक छ, साउन्डको लागि अलिकति म साह्रै बरौँला है त ल। अब b cos a b sin a आयो हैन। अब कोसाइन ल जानुभन्दा अगाडि यो डायग्रामले तिमीलाई के शो गर्छ एउटा इन्ट्रेस्टिङ म रिजल्ट लेखिदिन्छु है त। जस्तै यो ट्रायंगल एकछिन कोसाइन ल छोड ल। यो ट्रायंगलमा हेर त एरिया कति हुन्छ भन्नु भने एरिया इक्वल टु कति हुन्छ, एरिया इक्वल टु हाफ बेस हाइट हो हैन, हाफ इन्टु बेस, बेस मिन्स एबी, हाइट, हाइट मिन्स वाई, दिस इक्वल टु हाफ, एबी को भ्यालु कति छ सी को अपोजिट स्मल सी इन्टु हाइट, हाइट मिन्स वाई, वाई को भ्यालु कति आयो बी साइन ए, दिस इक्वल टु 1/2 बीसी साइन ए। सुन है, एरिया इक्वल टु हाफ बीसी साइन ए आयो। सुन, therefore heroes फर्मुला, हिरोइन के फर्मुला भनेर 11 12 या त्यो भन्दा सानो क्लासमा पढेको थियो होला, त्यहाँबाट तिमीले देख्यौ। अब यहीबाट आयो के, यो अरु तरिका पनि छन् निकाल्ने, तर सजिलो चाहिँ यो फिगर हो। एरिया इक्वल टु कति हुँदो रहेछ हाफ बीसी साइन ए हुँदो रहेछ, अर्थात एंगल ए ओरिजिनमा राख्यो हाफ बीसी साइन ए भयो। एंगल ए एंगल बी पनि त राख्न सक्छौ नि। यदि एंगल बी ओरिजिनमा राख्यो भने एरिया इक्वल टु 1/2 हाफ हैन, साइन बी को फर्ममा आउँछ हाफ साइन बी बाई सिमेट्री। हेर न, एंगल ए राख्दा साइन ए आयो, एंगल बी राख्दाखेरि कति हुन्छ यो ठाउँमा एंगल बी, यहाँ एंगल सी यतापट्टि राख्यो भने यसरी रोटेट गर्छ, त्यसरी गर हैन। यो ओरिजिनमा एंगल बी राख्यो भने एरिया साइन बी मा आउँछ। बाइ द सेम वे हेर है, यहाँ सी राख्यो भने ए को ठाउँमा सी राख्यो भने एरिया के हुन्छ साइन सी को फर्मेटमा आउँछ। अब यहाँ ए छ बाइ सिमेट्री हेर है, यहाँ ए छैन, यहाँ बी छ, यहाँ बी हुँदैन, यहाँ कि सी भयो, यहाँ सी छ, यहाँ सी हुँदैन, ए बी भयो। अर्थात एरिया अफ ट्रायंगल इक्वल टु हाफ बीसी साइन ए हाफ सी ए साइन बी हाफ ए बी साइन सी, यसरी आएको यो एरिया अफ ट्रायंगल भयो। यो तिमीले बुझिहालेको चाहिँ तिमी हैन। साउन्ड आएन लो छ, ओके। अलिकति म सुन है, हाई नै छ साउन्ड, ओके ठीक छ। अलिकति कन्सन्ट्रेसन भएर हेर है, किन भन न, किनभने अब माइक्रोफोन युज गर्यो भने अथवा लाउड स्पिकर युज भयो भने धेरै इको हुन्छ क्या, त्यसले गर्दा नेचुरल साउन्डमै पढाउनु पर्यो भन्ने मलाई लागेको हुनाले यसरी पढाइदिएको। यताउता एकदम कन्सन्ट्रेसन गरेर साउन्ड हाई पार, अनि जुन अलिकति तिमीलाई क्लियर भइरहेको छैन हैन, अथवा म ग्रास रुटबाट सम्झाउने प्रयास गर्छु, र त्यस पछाडि म अलिकति साइड भएपछि तिमीले स्क्रिन साइड भएपछि स्क्रिनसट लिदियौ, त्यसो गर्यो भने तिमीलाई सजिलो हुन्छ। एरिया यसरी आएको यो तिमीलाई थाहा छँदैछ हैन। ओके, अब म कोसाइन लमा जान्छु ल, स्क्रिनसट लिन सक्छौ है। अब यसैबाट हेर न, इक्विलेटरल ट्रायंगलको एरिया कति हुन्छ भने यीबाट हेर त, इक्विलेटरल ट्रायंगलको एरिया माग्यो भने हाफ एजिटी छँदैछ हैन, साइड इक्वल हुन्छ, बीसीए सबै इक्वल हुन्छ, ए स्क्वायर भयो, साइन ए एंगल ए को कति हुन्छ इक्विलेटरल ट्रायंगलमा, एंगल को भ्यालु 60 डिग्री हुन्छ, साइन 60 डिग्री कति हुन्छ √3/2 भयो, यानी कि √3 साइड स्क्वायर अपन 4, इक्विलेटरल ट्रायंगलको एरिया यसरी आएको है त। इक्विलेटरल ट्रायंगलको एरिया √3 साइड स्क्वायर अपन 4 यसरी आएको। ओके, नाउ सी, अब नेक्स्टमा अब हेर त, अब यो फर्मुलामा आऊ है। अब यहाँ हेर है, अब एरिया बुझिहाल्यो हो हैन। यो बीसी स्क्वायर इक्वल डिस्टेन्स फर्मुला लगाऊ त, बीसी स्क्वायर, यहाँ बीसी छ हैन, बीसी छ, यसको स्क्वायर, किनभने डिस्टेन्समा रुट आउँछ, रुट हटाउनको लागि स्क्वायर गरेर त बीसी डिस्टेन्सको स्क्वायर इक्वल टु कति हुन्छ √x2 - x1, x2 मिन्स x, x को भ्यालु b cos a हैन, b cos a minus c होल स्क्वायर, x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर, y2 मिन्स y, y को भ्यालु कति छ b sin a minus 0 होल स्क्वायर छ। अब bc स्क्वायर बाइ ट्रिगोनोमेट्री बाइ फिगर,
BC भनेको A को अपोजिट छ, भर्टेक्स A को अपोजिटलाई हामी के लेख्छौँ, स्मल a लेख्छौँ। A स्क्वायर इक्वल टु कति हुन्छ, A माइनस B होल स्क्वायर ब्रेक गर, यहाँबाट B स्क्वायर साइन स्क्वायर आउँछ, यसलाई स्क्वायरिङ ब्रेक गर्यो भने एउटा B स्क्वायर कस स्क्वायर आउँछ। B स्क्वायर कमन लिने बित्तिकै साइन स्क्वायर प्लस कस स्क्वायर 1 हुन्छ, माइनस हैन ट्वाइस BC कस हुन्छ प्लस C स्क्वायर आउँछ। यसैलाई सिम्प्लिफाई गर्यो भने, यहीलाई सिम्प्लिफाई गर्यो भने, यसैलाई सिम्प्लिफाई गरेर अघि बढ्यो भने यहाँबाट तिम्रो cos A इक्वल टु B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर अपन ट्वाइस BC आउँछ। यसै गरी आएको है, cos A इक्वल टु B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर। ठिक छ, यसरी आएको। ठिक छ, यो थिम यो। अब साइन र कोसाइन र आदि इत्यादि भइहाल्यो। अब यहीसँग सपोर्ट गर्ने एकपल्ट आइओई ले सोधेको थियो एउटा क्वेसन, त्यही क्वेसन दिन्छु, लेख त। आइओई गरेर क्वेसन लेख, राइट, आइओई गरेर क्वेसन लेख। क्वेसन लेख त, फर एनी ट्रायंगल एबीसी, क्वेसन लेख, फर एनी ट्रायंगल एबीसी, आइओई गरेर लेख है, आइओई गरेर लेख, फर एनी ट्रायंगल एबीसी इट्स टू साइड्स आर, फर एनी ट्रायंगल एबीसी इट्स टू साइड्स आर √3 minus 1 and √3 plus 1. For any triangle ABC, its two sides are √3 minus 1 and √3 plus 1. √3 minus 1, √3 plus 1 with included INCLUDED, with included angle 60 degree. For any triangle ABC, its two sides are √3 minus 1 and √3 plus 1 with included angle 60 degree, with included angle 60 degree. Then the third side is, then the third side is option A 6, option B √6, option C √3, D 12. गर त, what is its third side? गर हैन, √3। ओके, अब यसलाई धेरैले √3 निकाले है, यसलाई सल्भ गर त। नाउ सी, विथ इन्क्लुडेड एंगल 60 डिग्री देन चाहिँ कति आउँछ, अब हेर है, यसलाई सल्भ गर्न धेरै तरिका छन्, सजिलो तरिका। यस्तो ट्रिगोनोमेट्रिक क्वेसन सल्भ गर्दाखेरि एकदम कुल हो क्या, एकदम चिल भन्छ नि, कुल हुने, त्यसले फिगरबाट टक्कै एन्सर निकाल्ने क्या, सजिलो हुन्छ, ब्रेन डिस्टर्ब नगरिकन है। तिमीसँग एउटा ट्रायंगल छ, नाउ से यु हैव वन ट्रायंगल, सपोज दिस इज ए, सपोज दिस इज बी, सपोज दिस इज सी। क्वेसनले के भन्छ, कुनै दुईटा साइड हैन, √3 minus 1, √3 plus 1 आर एनी टू साइड्स, एन्ड जुन दुईटा साइड लिन्छौ त्यसले इन्क्लुड गरेको एंगल 60 डिग्री छ। द इन्क्लुडेड एंगल इज 60 डिग्री। ठीक छ, दुईटा साइडले इन्क्लुड गरेको एंगल 60 डिग्री छ। अब व्हाट इज द थर्ड साइड अफ पार्ट ए, यो जुन गिभन छ तीबाट जाऊ न, तिमीले एंगल बी लाई 60 डिग्री मान्यो, एन्ड हेन्स अब कोसाइनलाई लगाइदियो, cos b इक्वल टु c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर होल अपन ट्वाइस c। cos 60 डिग्री, cos 60 डिग्री भनेको कति हो, 1/2 भयो, हो हैन। cos 60 डिग्री इक्वल टु 1/2, बेस इक्वल टु a छ अपोजिट a भयो, c छ अपोजिट c भयो, b छ अपोजिट b भयो, c स्क्वायर हैन, c को भ्यालु कति छ हेर त, √3 minus 1 होल स्क्वायर, c स्क्वायर प्लस a स्क्वायर, a को भ्यालु कति छ, √3 plus 1 स्क्वायर माइनस b स्क्वायर होल अपन ट्वाइस c को भ्यालु कति छ हेर त, √3 minus 1, √3 minus 1 इन्टु a को भ्यालु कति छ, √3 plus 1, और 2 र 2 सहित भयो, यहीँबाट सिम्प्लिफाई गर, b स्क्वायर को भ्यालु 6 आउँछ, यानी कि b को भ्यालु कति आउँछ, √6 आउँछ हैन, यानी कि अप्सन बी इज द आन्सर। यसरी गर्ने है त ल, अप्सन √6 सर बी को आन्सर, यस यसरी गर्ने। नाउ गो अहेड, अब अघि बढौँ ल। तिमीलाई कपी गर्यो भने गरे, नत्र स्क्रिनशट लिएर अघि बढौँ ल, धेरै टाइम किल नगर है, किनभने हामीले स्पिड पक्र्नु छ। तिम्रो जाँच आउनुभन्दा अगाडि क्वाड क्वेसन एन्सर डिस्कसन, तिम्रो धेरै क्वेसन्सहरू छन्, ती डिस्कसन ओभरअल के 3-4 घण्टा लिदिनु पर्यो भन्ने लागेको छ। आफ्टर द्याट त्यस पछाडि इम्पोर्टेन्ट क्वेसन्सहरू, इम्पोर्टेन्ट च्याप्टरहरू सक्नु पनि परेको छ, त्यसले गर्दा अलिक छिटो जाउँ है त। ओके, नाउ सी द नेक्स्ट। नेक्स्ट तिमीले एउटा सोधिरहेछौ के, सर अस्तिको एन्सर कति होला, यसलाई यसमा मलाई छोड ल, जस्तै तिमीलाई यस्तो भ्यालु आउँछ नि 1/-7 -3, यसबाट आउने भ्यालु कति होला,
म यो तिमीलाई सिकाउँछु ल, सम्झाउँछु कुनै बेला हैन। यो खालको क्वेसन पनि तिमीले सोधिरहेको छौ। जस्तै 1/-5 + 5 छ, यसबाट आउने आउटपुट कति हुन्छ, यसको आउटपुट कति हुन्छ यो सोधिरहेको छ अहिले मलाई। पछि यो रेन्जमा क्या कुनै एउटा फङ्सन हुन्छ नि, तिमीलाई फङ्सनलाई खेल्दै एन्सर निकाल्ने। जस्तै 1/2 sin 3x/2 रेन्ज इक्वल टु रेन्ज अफ द फङ्सन इक्वल टु कति हुन्छ। यस्तो निकाल्ने टेक्निकहरू छन्। त्यो टेक्निक अन्तर्गत सबै आउँछ। म त्यति बेला सम्झाउँछु ल। अहिले यसको लागि छोडिदिउँ, यो होल्ड गर न। यो यहाँबाट यस्ता खालका कुराहरू क्या, जस्तै यो रेन्ज निकाल्नका धेरै तरिकाहरू छन्, जुन आइओईमा चाहिँ यस्तो 1/2 sin 3x/2 जस्तै 2 भनिदिन्छ होइन, 3 cos 5 θ/4 वाट इज द रेन्ज अफ दिस फङ्सन होइन। यस्ता खालका क्वेसन्सहरू क्विक कसरी निकाल्ने, त्यो सबै तिमीलाई यी बकेटमा एकै ठाउँमा आउँछ। यो सबै सक्न देऊ, अनि म तिमीलाई त्यो बकेटमा गएर सम्झाउँछु ल, भन्छु। ओके, अब अघि नै बढाउनु यसलाई ल, किनभने यसैमा अल्मलियो भने फेरि हामी अरूमा अल्मलिहाले हुन्छौँ क्या। भयो भने ट्रायङ्गल अब ओके। अब सर ए साइन ए इक्वल टु बी साइन बी, अरे यो त गरिहाल्छु नि। नाउ सी नेक्स्ट हेर न। ओके, अब नेक्स्टमा लेख त बेसिक नोट्स लेख। बेसिक नोट्स लेख है, एकदम ख्याल गर है। ट्रिगोनोमेट्रीमा यानि कि प्रपर्टी अफ ट्रायङ्गल मात्रै होइन, बेसिक ट्रिगोनोमेट्री जहीँ पनि ट्रिगोनोमेट्रीका क्वेसन देख्ने बित्तिकै 3टा पार्ट एकदमै ख्याल गर्नु। कहीँ न कहीँ त्यो 3टा पार्ट युज हुन सक्छ, ख्याल गर है। यसैलाई मैले बेसिक नोट लेखिदिएको हो। ओके, जस्तै बेसिक नोटमा फर्स्ट लेख त, फर्स्ट ए प्लस, बेसिक नोटमा फर्स्टमा लेख ए प्लस बी प्लस सी दिस इक्वल टु पाई। ट्रिगोनोमेट्रीमा कुनै पनि तिमीलाई क्वेसन दियो, क्वेसन देख्ने बित्तिकै त्यो क्वेसनमा इन्क्लुड गरे पनि भने पनि नभने पनि यो कुरा बुझ्नु कि यहाँ ए प्लस बी प्लस सी इक्वल टु पाई छ। किन ए प्लस बी प्लस सी इक्वल टु पाई हुन्छ, किनभने ट्रिगोनोमेट्रीका जति पनि क्वेसन्सहरू छन् इन टर्म्स अफ एङ्गल हो, इन टर्म्स अफ एङ्गल हो, ठिक छ। र एङ्गल मिन्स ट्रायङ्गलका एङ्गलहरू, सम अफ एङ्गल इक्वल टु हमेसा कति हुन्छ, 180 डिग्री हुन्छ। एन्ड जुनसुकै क्वेसन देख्ने बित्तिकै त्यहाँ भने पनि नभने पनि कहीँ रफमा लेख्नु ए प्लस बी प्लस सी इक्वल टु पाई। अब यसको फाइदा कति हुन्छ हेर त, करोडौँको फाइदा छ। किन करोडौँको फाइदा छ, यहाँबाट के आउँछ हेर त, ए प्लस बी दिस इक्वल टु के आउँछ, एउटा पाई माइनस सी आउँछ, हो किन, सिम्पल। अब बोथ साइडमा साइन लिदियो, साइन लिने बित्तिकै के हुन्छ, साइन ए प्लस बी हुन्छ। साइन उता आएर त्यसमा पाई माइनस सी, साइन पाई माइनस सी कति हुन्छ, साइन सी हुन्छ। अर्थात् अब एक्सरसाइज त योसँग सम्बन्धित हुन्छ, हो किन। तिमीले साइन सी देख्ने बित्तिकै साइन ए प्लस बी लेख्न सक्छौ, साइन ए प्लस बी लेख्ने बित्तिकै साइन सी लेख्न सक्छौ। बाइ द सेम वे अब यहाँ हेर न होइन, बी प्लस सी, बी प्लस यसैबाट हेर त, बी प्लस सी इक्वल टु पाई माइनस ए भयो। यहाँ बोथ साइडमा कस त जे पनि लेख्न सक्छौ नि, कस टेन सेक जे पनि लेख्न सक्छौ, र त्यो रिजल्ट तिमीले तिम्रो क्वेसनमा एप्लाई गर्न सक्छौ। जस्तै कस बी प्लस सी, कस बी प्लस सी को भ्यालु कति हुन्छ हेर, कस पाई माइनस ए, हो किन। एन्ड कस 180 माइनस ए, तिमीहरू 180 माइनस थीटामा त मलाई लाग्छ यो बेसिक कुरामा कोही टिचर भन्दा पनि कमजोरी छैनौ, किनभने चिख कर भन्छ होइन। कस 180 माइनस थीटा कति हुन्छ भन्दा चिच्याइ तिमी भनिदिन्छौ, इट इज माइनस कस ए। अर्थात् कस बी प्लस सी छ भने तिमी माइनस कस ए लेख्न सक्छौ, कस ए को ठाउँमा माइनस कस बी प्लस सी पनि लेख्न सक्छौ। यताको उता, उताको यता तिमी आरामले लेख्न सक्छौ। अर्थात् ट्रिगोनोमेट्रीमा भने पनि नभने पनि सुन है, ए प्लस बी प्लस सी इक्वल टु पाई लेख्ने है त। ओके, अब नेक्स्टमा सुन, नेक्स्टमा तिमीले एउटा सोधिरहेको छौ, सर ए साइन ए इक्वल टु बी साइन बी भयो भने के हुन्छ हेर है। अरे ए साइन ए दिस इक्वल टु बी साइन बी भयो भने के हुन्छ होइन। नाउ सी यार, यसका धेरै तरिकाहरू छन् कि एनालाइज गर्ने। ए साइन ए इक्वल टु बी साइन बी भयो भने के हुन्छ भनेर तिमीले सोधिरहेको छौ। बोथ साइडमा 2r ले मल्टिप्लाई गर न, 2r ले मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ, 2r ले मल्टिप्लाई गर्ने बित्तिकै 2r साइन ए, हो किन। 2r साइन ए को भ्यालु कति हुन्छ, ए आउँछ, ए इन्टु ए भयो। अब अर्को बी छ हेर, तिम्रो एउटा साथीले यहाँ क्वेसन लेखो क्या, ए साइन ए इक्वल टु बी साइन बी भने यसलाई कसरी इन्टरप्रेट गर्ने, त्यो साइन ल अन्तर्गत थियो तर पनि सोधिहाल्यौ। बोथ साइडमा 2r ले मल्टिप्लाई गर्यो भने ए छ, 2r साइन ए भनेको ए भइहाल्यो, यो बी छ, 2r साइन बी भनेको बी भइहाल्यो। यो साइन लसँग सम्बन्धित सोध्यो कि, साइन ल त हामी पढ्दैछौँ नि। ए स्क्वायर इक्वल टु बी स्क्वायर हुन्छ, ए स्क्वायर इक्वल टु बी स्क्वायरको भ्यालु कति हुन्छ हेर त, यहाँबाट ए इक्वल टु बी आयो। अर्थात् यसले साफ साफ के भनिरहेको रहेछ, यसले साफ साफ दुईटा साइड इक्वल भनिरहेको रहेछ। दुईटा साइड इक्वल हुने बित्तिकै के आउँछ, दुईटा साइड इक्वल हुने बित्तिकै द्याट इज द ट्रायङ्गल इज आइसोसेलेस। अब यी कुराहरू पछि हेरौँ ल, साइन ल पछाडि पनि आउँछन् नि। ओके, कोसाइन लको मिनिङ यही नै हो, कोसाइन लको मिनिङ यही हो, ठिक छ। नेक्स्टमा लेख त,
फर्स्ट हामी नोटमा छौँ, एकदम ख्याल गर है। नोटमा गिभन क्वेसनमा दिए पनि नदिए पनि a + b + c = पाई थप्पक साइडमा राख्नु, किनभने नत्र भने ट्रिगोनोमेट्रीका क्वेसन्सहरू नमिल्न सक्छ, ब्रेन यताको उता हुन्छ के। बाइ द सेम वे नेक्स्ट लेख सेकेन्ड नोटमा sin a + b, sin a + b काहीँ हुन सक्छ र इन्टु sin a - b काहीँ तिमीले देख्न सक्छौ। हेर है, sin a + b इन्टु sin a - b तिमीले कहीँ देख्न सक्छौ। यो देख्ने एकदमै इम्पोर्टेन्ट है नानी, सुन है। मार्कर ठिक छ साइन ए, जुन यो तीनटा नोट लेखाउँछु कि यो तीनटा नोट तिमीलाई मात्र हैन, आईआईटी जेई को लागि पनि इम्पोर्टेन्ट हो, त्यति इम्पोर्टेन्ट हो। a + b + c = पाई क्विक लेख्नुपर्छ। a + b + c = पाई हुने बित्तिकै बोथ साइड डिभाइड गर्यो भने a + b + c / 2 = पाई/2 90 को रिजल्ट आउँछ क्या। मार्करको इङ्क ओके ठिक छ हैन, मार्करको इङ्क कम भयो ठिक छ। अब यो चेन्ज गरौँ है त ल। sin a + b इन्टु sin a - b यो देख्ने बित्तिकै अन द स्पट लेख, यसको भ्यालु हुन्छ sin स्क्वायर a माइनस sin स्क्वायर b। कोही प्रुफको जरुरी छैन है। sin a + b इन्टु sin a - b को भ्यालु sin स्क्वायर a माइनस sin स्क्वायर b हुन्छ। यो कहाँबाट आयो म तिमीलाई सम्झाउँछु है त। जस्तै sin a + b को भ्यालु कति हो? sin a cos b हैन, sin a इन्टु cos b प्लस cos a इन्टु sin b। sin a + b को मतलब हो sin a इन्टु cos b प्लस cos a इन्टु sin b। sin a - b को भ्यालु हो sin a इन्टु cos b माइनस cos a इन्टु sin b। sin a - b को भ्यालु हो sin a cos b माइनस cos a sin b। सुनाइ, sin a - b भ्यालु यति हो ओके। अब यसैमा हेर त, एकदम ख्याल गर, a + b इन्टु a - b कति हुन्छ? a स्क्वायर। a को ठाउँमा कति छ? sin a हैन, sin स्क्वायर a इन्टु cos स्क्वायर b माइनस a स्क्वायर माइनस b स्क्वायर cos स्क्वायर a इन्टु sin स्क्वायर b। यहाँबाट यो आयो। cos मिन्स 1 माइनस sin स्क्वायर हैन, cos मिन्स 1 माइनस sin स्क्वायर। अब सिम्प्लिफाई गर, क्रस मल्टिप्लाई गर, के काटिन्छ? सिर्फ sin स्क्वायर a माइनस sin स्क्वायर b बच्छ। यो ख्याल गर है। sin a + b इन्टु sin a - b देख्ने बित्तिकै sin स्क्वायर a माइनस sin स्क्वायर b गर्नु। जस्तै sin x + y हैन, x + y इन्टु sin जस्तै दियो x माइनस y। यो देख्ने बित्तिकै यसको भ्यालु sin स्क्वायर x माइनस sin स्क्वायर y गर्ने। ठिक छ, sin स्क्वायर x माइनस sin स्क्वायर y गर्ने। त्यसपछि त्यो क्वेसनलाई सिम्प्लिफाई गर्दै अघि बढ्ने। यो एकदमै इम्पोर्टेन्ट है, प्रोपर्टी अफ ट्रायंगलमा यो रिजल्ट असाध्यै युज हुन्छ। नेक्स्ट लेख, नेक्स्ट रिजल्ट। योसँग सम्बन्धित म तिमीलाई एउटा क्वेसन पनि दिन्छु है त ल। ओके, योसँग सम्बन्धित अर्को एउटा क्वेसन पनि दिन्छु। लेख नेक्स्ट रिजल्ट, रिजल्ट नम्बर 3। रिजल्ट नम्बर 3 सिमिलरली cos a + b। रिजल्ट नम्बर 3 मा लेख सिमिलरली cos a + b इन्टु cos a - b। यदि cos a + b इन्टु cos a - b छ भने यहाँबाट चाहिँ बच्चौं, विद्यार्थी भाइ बहिनीहरु, केटकेटी हो, cos स्क्वायर a माइनस cos स्क्वायर b आउँदैन, cos स्क्वायर माइनस sin स्क्वायर b आउँछ। यो पनि असाध्यै इम्पोर्टेन्ट है। कहीँ क्वेसनमा यस्तो फर्मेट लेख्ने देख्ने बित्तिकै यसमा जम्प मार। ठिक छ, cos स्क्वायर a माइनस sin स्क्वायर b। अब कहीँ तिमीले के गर्नुपर्ने हुन्छ यसलाई भने, cos स्क्वायर a भनेको कति हो? 1 माइनस sin स्क्वायर a माइनस sin स्क्वायर b भनेको 1 माइनस cos स्क्वायर b। माइनसले खोल्दा प्लस भयो, दुईटै क्यान्सल भयो। दिस इक्वल टु cos स्क्वायर b माइनस sin स्क्वायर a हैन, cos स्क्वायर b माइनस sin स्क्वायर a। cos a + b माइनस cos a + b इन्टु cos a - b भ्यालु कुनै बुकले यो लेखेको पनि देख्न सक्छौ, कुनै बुकले यो लेखेको पनि देख्न सक्छौ। यसलाई ख्याल गर है, यो एकदम इम्पोर्टेन्ट रिजल्ट हो। cos a + b इन्टु cos a - b सेम थिङ, cos a cos b माइनस sin a sin b यहाँबाट आउँछ, cos a cos b प्लस sin a sin b यहाँबाट आउँछ। a + b - b को फन्डा युज गर, अन्त सिम्प्लिफाई गर्दा यति आउँछ तरिका। यो भन्दा अगाडि जुन मैले गरे त्यसरी नै है त। यो पनि कपी गर त, कपी इट गर्यौ। ओके, यसको पनि यो तीनटा नोट लेख्यो हैन। ओके, आफ्टर दैट लेख त साइन ल लेख। यो नोट पछि लेख भयो सर, ठीक छ। साइन ल लेख है, साइन ल लेख, साइन ल। अघि तिमीले सोध्यौ नि हैन, म त तिमीलाई भनिदिन्छु के, तिमीले मार्क गरिरहेछौ 1/, हैन, -7,7 को भ्यालु कति हुन्छ, यो रेन्ज निकाल्ने पार्ट हो। यो यहाँबाट एउटा क्वेशन फंक्सनबाट है, ट्रिगोनोमेट्री त मैले गरिहालेँ हैन, फंक्सनबाट त्यो रेन्जसँग सम्बन्धित। जस्तै y = 3 sin हैन
2x + 3 भने नि यो सोध्न सक्छ, 5 अपन राखेर सोध्न सक्छ। यो टर्मसँग सम्बन्धित हो। यो त्यति बेला ट्रिगोनोमेट्री सकिए पछाडि क्विक कसरी निकाल्ने रेन्जहरू त्यति बेला म सम्झाउँछु ल। अहिले चाहिँ जे हामीलाई युज हुन्छन् ट्रिगोनोमेट्रीमा त्यो मात्र हेर्दै जाउँ न है। ओके, त तिमीले मार्क गरिरहेछौ क्या, लेखिरहेछौ। ओके, नाउ सिके छोड्दे। साइन ल लेख, साइन ल लेख त। फर एनी ट्रायंगल एबिसी 10 को पर 10 को छैन हैन, 10 को पनि नोट नै 10 को छैन। साइन ए प्लस बी साइन ए माइनस बी, कस ए प्लस बी कस ए माइनस बी, मेजर इन हुनु जुन मैले लेखाइरहेको छु। ठीक छ, लेख साइन ल लेख। फर एनी ट्रायंगल एबिसी लेख त। फर एनी ट्रायंगल एबिसी, फर एनी ट्रायंगल एबिसी लेख a upon sin a, this equal to b upon sin b, this equal to c upon sin c, this equal to 2r. For any triangle ABC, a upon sin a equal to b upon sin b, this equal to c upon sin c, this equal to 2r. जब हमेशा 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 यो हुन्छ है कुनै पनि ट्रायंगलमा। यसको म ज्योमेट्रिकल फिगर बताइदिन्छु, यसको फिजिकल मिनिङ ज्योमेट्रिकल फिगर बताइदिन्छु र यसलाई प्रुफ गर्दा 15-20 मिनट लाग्ने हुनाले हामी प्रुफतिर जान्न है त। ओके, ज्योमेट्रिकल्ली म सम्झाइदिन्छु। जस्तै तिमीसँग कुनै एउटा ट्रायंगल छ हैन, कुनै एउटा ट्रायंगल सर्कल भित्र छ, सर्कल छ, सर्कल भित्र कुनै एउटा ट्रायंगल छ। मानौ यो ए भयो, मानौ यो बी भयो, यो सी भयो। ठीक छ, सर्कल भित्र कुनै पनि ट्रायंगल बसेको छ भने ए को अपोजिट स्मल ए, बी को अपोजिट स्मल बी, सी को अपोजिट स्मल सी। यहाँबाट हमेशा ए अपन हैन, ए मिन्स यो ए अपन साइन ए, बी अपन साइन बी, सी अपन साइन सी आउँछ र यो रेशियो हमेशा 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 यो सर्कमस्क्राइबिङ थाहा छ नि। कुनै पनि पोलिगनलाई सर्कलले घेर्छ भने त्यसलाई सर्कमस्क्राइबिङ भन्छ। यो ट्रायंगललाई सर्कलले घेरेको छ, सर्कमस्क्राइबिङ ट्रायंगल हो। क्वाड्रिलेटरलाई सर्कलले घेरेको छ, त्यो क्वाड्रिलेटरको लागि त्यो सर्कल सर्कमस्क्राइबिङ भयो। अर्थात् यो ट्रायंगलको लागि यो सर्कल सर्कमस्क्राइबिङ भयो। यदि सर्कमस्क्राइबिङ सर्कल छ भने त्यति बेला a अपन sin a इक्वल टु b अपन sin b इक्वल टु c अपन sin c, यसको भ्यालु त्यो सर्कलको डायमिटर यानी कि 2r सँग इक्वल हुन्छ। बुझ है। अब अलिकति तिमीलाई सम्झाउँछु। त्यो के हो भने कुनै पनि हैन, अब यो प्रपर्टी अफ ट्रायंगलमा जम्मा जम्मी 5 वटा आर पर्नुपर्छ। यति मध्ये एउटा क्यापिटल आर हो, अर्को स्मल आर, अर्को r1, अर्को r2, अर्को r3। प्रपर्टी अफ ट्रायंगलमा यु हैव टु स्टडी अल टुगेदर 5 आर्स। त्यति मध्ये एउटा क्यापिटल आर आयो है। ए बाइ साइन ए, अब क्वेशनमा क्यापिटल आर देख्ने बित्तिकै प्रपर्टी अफ ट्रायंगल अथवा ट्रिगोनोमेट्री अथवा अब्जेक्टिभ क्वेशन जुन तिमीले फेस गर्नेवाला छौ त्यहाँ क्यापिटल छ है, त्यहाँ क्यापिटल आर देख्ने बित्तिकै तिमीले बुझ्नु त्यो आर भनेको ट्रायंगललाई घेर्ने सर्कलको रेडियस हो है भन्ने बुझ्ने ज्योमेट्रिकल्ली। अर्को आर यो हिम सर्कल हो, यो एक्स सर्कलसँग सम्बन्धित छ। यसलाई म पछि पढाउँछु है त। अहिले पछि इन सर्कल एक्स सर्कलमा यी आर को काम आउँछ। अहिले चाहिँ क्यापिटल आर सँग सम्बन्धित यति मात्रै बुझ है। यसको मिनिङ यो हो। मलाई लाग्छ यहाँसम्म तिमीलाई कुनै समस्या नहोला। ठीक छ, ओके। अब फर्स्ट र लास्ट हेर। फर्स्ट र लास्ट तिमीले लियो भने a अपन sin a, दिस इक्वल टु कति हुन्छ 2r आउँछ। क्रस मल्टिप्लाई गर्ने बित्तिकै a इक्वल टु 2r sin a हैन। बाइ द सेम वे सेकेन्ड र लास्ट लियो भने b इक्वल टु कति हुन्छ 2r sin b हुन्छ। बाइ द सेम वे c इक्वल टु 2r sin c हैन। a इक्वल टु r sin a, b इक्वल टु r sin b, c इक्वल टु r sin c हुन्छ। यो ज्योमेट्रिकल्ली यसले भन्न खोजेको यही हो है। यसको प्रुफ गर्न थाल्यो भने हामीलाई अलिकति 15-20 मिनट लाग्छ। त्यो टाइम किल गर्ने हामीसँग समय छैन। 11 क्लासमा बेसिक म्याथमेटिक्स छ अथवा जुनसुकै तिमीले पढे पनि त्यहाँ आरामले प्रुफ गर्ने तिनवटा फिगर लिएर त्यो तिमीले हेर्न सक्छौ है त, ज्योमेट्रिकल्ली बुझ्ने। र जहाँ जहाँ प्रुफको जरुरत छ त्यहाँ म क्लिक गराएर प्रुफ गर्दै पनि जान्छु। अहिले चाहिँ यसले भनेको ज्योमेट्रिकल्ली बुझ्ने। र यसको साथसाथै तिमीले के बुझ्ने भने प्रपर्टी अफ ट्रायंगल अथवा ओभरअल ट्रिगोनोमेट्रीमा जम्मा चाहिँ 5 वटा आर युज हुन्छन्। त्यति मध्ये क्यापिटल आर एउटा हो, अरु r1, r2, r3 हुँदै जान्छ। त्यो हामी पछि इन सर्कल एक्स सर्कलमा पढ्छौँ भन्ने बुझ्ने। ओके, र अर्को एउटा क्वेशन विद्यार्थीहरूले सोध्छन्, सर त्यो मलाई पनि लाग्थ्यो क्या, मलाई आर इज द रेडियस अर डायमिटर। अरे मेरे लाल, आर भनेको रेडियस भयो हो कि हैन? आर भनेको रेडियस भयो, 2r भनेपछि त डायमिटर हो नि हो कि हैन? 2r भनेको के हो? डायमिटर हो, डायमिटर अफ दैट सर्कल हो। आर रेडियस हो, यहाँ त इक्वल टु आर छैन नि, इक्वल टु 2r छ। इक्वल टु 2r भनेको अर्थ हो यो डायमिटरसँग इक्वल छ। 2r त डायमिटर हो नि हैन र? ओके,
अब मलाई चाहिँ सुन है, तिमी जस्तै हुँदाखेरि मलाई के फिल हुन्थ्यो भने ठिक छ कुनै पनि ट्रायंगल हैन, कुनै पनि ट्रायंगल सर्कलभित्र बस्यो भने त यो आयो। तर कुनै यस्ता ट्रायंगल पनि जुन ट्रायंगलका प्रत्येक भर्टेक्सलाई टच गरेर सर्कल नजाने अवस्था पनि त हुनसक्छ नि। त्यति बेला चाहिँ आरको पोजिसन के हुन्छ भनेर मलाई खुल्दुली हुन्थ्यो। तर विद्यार्थी भाइ बहिनीहरू, त्यो खुल्दुली तिमीलाई पनि छ भने त्यो खुल्दुली हटाऊ। किन हटाऊ भने संसारमा यदि नन कोलिनियर होइन है, कोलिनियरको त कुनै अर्को भइहाल्यो, स्ट्रेट लाइन हुन्छ। नन कोलिनियर पोइन्टहरू छ भने संसारमा कुनै न कुनै एउटा यस्तो सर्कल हुन्छ गरेर जान्छ। म अलिकति तिमीलाई सम्झाइदिन्छु है त। जस्तै सर्कलको इक्वेसन के हुन्छ भन त, x² + y² + ट्वाइस gx हैन, प्लस ट्वाइस fy प्लस c इक्वल टु 0 सर्कलको एउटा इक्वेसन हो, तिमीलाई थाहा छ हो क्या। अब यसमा हेर है, यसमा कुनै एउटा पोइन्टबाट यो सर्कल जान्छ भने x र y को भ्यालु राख्ने बित्तिकै एउटा इक्वेसन आउँछ। अर्को पोइन्ट यहाँ राख्ने बित्तिकै अर्को इक्वेसन आउँछ। अर्को पोइन्ट राख्ने बित्तिकै अर्को इक्वेसन आउँछ। तीनटा इक्वेसन सल्भ गर्ने बित्तिकै तिमीले जी सल्भ गर्ने बित्तिकै तिमीले जी को भ्यालु पाउँछौ, एफ को भ्यालु पाउँछौ, सी को भ्यालु पाउँछौ र जुन भ्यालु यहाँ राख्ने बित्तिकै सर्कल आउँछ। अर्थात् तीनटा पोइन्ट हुने बित्तिकै कम्पलसरी जीएफसी तिमी पाउँछौ। जीएफसी पाउनुको अर्थ हो त्यहाँ एउटा सर्कल बन्छ। अर्थात् तिमीसँग कुनै पनि तीनटा पोइन्ट छ भने संसारमा कुनै न कुनै एउटा यस्तो सर्कल हुन्छ जसले तीनटालाई टच गरेर जान्छ। यसको एक्जाम्पल मैले देखाइदिएँ, किनभने यहाँ के छ, तीनटा जीएफसी नै चाहिएको छ। जीएफसी को लागि तीनटा इक्वेसन भए पुग्छ। दुईटा पोइन्ट चाहिएको छ भने दुईटा इक्वेसन भए पुग्छ। तीनटा पोइन्टको भ्यालु चाहिएको छ भने, तीनटा हैन टर्म्सको भ्यालु चाहिएको छ भने तीनटा इक्वेसन भए पुग्छ। चारवटा टर्म्सको भ्यालु चाहिएको छ भने चारवटा इक्वेसन भए पुग्छ। बाइ द सेम वे यहाँ अब कुनै पनि पोइन्ट राख्ने बित्तिकै जीएफसी तीनटा बच्छ। तीनटा जीएफसी को भ्यालु निकाल्नको लागि तीनटा इक्वेसन काटिन्छ। अर्थात् यसको मतलब के हो भने जुनसुकै तीनटा पोइन्टबाट सर्कल जान्छ। अब भर्टेक्स भनेको पोइन्ट हो र ट्रायंगलको तीनटा पोइन्टलाई टच गर्ने कुनै न कुनै एउटा सर्कल मिल्छ। एन्ड हेन्स कम्पलसरी ए बाइ साइन ए, बी बाइ साइन बी, सी बाइ साइन सी इक्वल टु त्यो सर्कलको डायमिटर हुन्छ। डायमिटर भन्नाले 2 into r। r means radius of that circumscribing circle है। एक सर्कल हैन है, circumscribing circle। r is radius or diameter। मेरे लाल r रेडियस हो हैन, त्यो घेर्ने हुन्छ नि हैन, सर्कल भित्र रहेको छ त्यो सर्कलको रेडियस r हो। तर रेशियो केसँग इक्वल छ, रेशियो 2r सँग इक्वल छ। अब रेडियस इन्टु 2 भनेको के हुन्छ, डायमिटर हुन्छ। एन्ड हेन्स रेडियस इक्वल के हुन्छ, रेशियो इक्वल टु डायमिटर हामी लेख्न सक्छौँ है त। ओके, अब हामी अघि बढौँ। यहाँसँग सम्बन्धित एउटा क्वेसन, त्यही म रिपिटेड क्वेसन दिन्छु, लेख त। रिपिटेड क्वेसन भन्नाले आइओईमा पनि सोधेको, केयुमा पनि सोधेको, इन्डियन एमएससीमा पनि सोधेको, जेई मेन्समा पनि सोधेको। मेनमा त 2-3 पटक सोधेको क्वेसन म दिन्छु। त्यही क्वेसनबाट हामी यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। लेख त क्वेसन, द भ्यालु अफ द एक्सप्रेसन, क्वेसन लेख, द भ्यालु अफ द एक्सप्रेसन समेसन ए साइन b minus c, the value of summation a sin b minus c is, summation a sin b minus c is, option A sin A into sin B into sin C, option B copy sin A by 2, sin B by 2, sin C by 2, option C 0, option D cos B into cos C. The question is summation A minus B, summation A sin B minus C equal to how much? Summation A sin B minus C equal to how much? Find the value of summation A sin B minus C. Gara? Question. ओके, क्वेसन त आयो नि हैन, समेसन ए साइन। अब यसैमा हेर, एकपल्ट ट्राई गर, 1 मिनट समय दिए तिमीलाई। सुन है, नाउ सी, अब म सम्झाउँछु ल। अब यहाँ के दियो हेर त, फर्स्ट हेर, ए साइन हैन, ए साइन बी माइनस सी भनिरहेछ।
ए साइन बी माइनस सी समेसनको भ्यालु के हुन्छ प्लस हुन्छ हो कि हैन अब समेसन भनेको प्लस अब अर्को टर्म आयो अब ए पछाडि के आउँछ बी आयो हो कि हैन अब ए सँग साइन छ भने बी सँग पनि के हुने भयो भाइ सिमेट्री साइन हुने भयो ए सँग यहाँ ए छैन भने बी सँग बी भएन साइन सी माइनस ए प्लस अर्को सी आउला हैन ट्रायंगलमा के हुन्छ एबीसी तीनटा साइड त हुन्छ नि सी साइन सी मा के हुन्छ सी आउँदैन यानी कि यहाँ ए माइनस बी रहन्छ ए साइन बी माइनस सी प्लस बी साइन सी माइनस ए प्लस सी साइन ए माइनस बी यो फर्मेट हैन यसको मतलब यही नै भयो ख्याल गर यसको मतलब यही नै भयो यो क्वेशन किन रिपिटेड हो भने म तिमीलाई भन्छु है यो क्वेशन किन रिपिटेड हो भने जस्तै ट्रिगोनोमेट्रीमा जस्तै भेक्टर थाहा छ नि भेक्टरमा के हुन्छ भने त एउटा आई भयो अर्को जे भयो अर्को के भयो हैन आई जे के भेक्टरमा हमेशा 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 साइक्लिक अर्डर हुन्छ आई क्रस जे क्रस के क्रस आई हमेशा साइक्लिक अर्डर हुन्छ बाइ द सेम वे ट्रिगोनोमेट्रीमा पनि साइक्लिक अर्डरमा टर्म्स र एंगल्स लेखिन्छन् है यो तिमीलाई 11 क्लासको बुकमा लेखिदिनु पर्थ्यो त्यतिबेला जब 5-6 वर्ष अगाडि 6 वर्ष अगाडि सरहरुलाई पनि मैले भनेको थिएँ राइटरहरुलाई यो अलिकति नोट गरेर लेखिदिने कि सर भनेको थिएँ त्यतिबेला यो लेखिएन चाहे जे सिक्यो छैन जुनसुकै रूपमा नलेखे पनि लेखिएन अब म तिमीलाई सम्झाउँछु है यति कुरा बुझ हमेशा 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 साइड र एंगल ट्रिगोनोमेट्रीमा साइक्लिक अर्डरमा लेखिन्छ जस्तै म सम्झाउँछु है त जस्तै यहाँ ए छ यहाँ बी छ यहाँ सी छ भने प्लसमा त फरक भएन तर माइनसमा हामी ए माइनस बी लेख्छौं बी माइनस सी लेख्छौं सी माइनस ए साइक्लिक अर्डर एन्टी क्लकवाइज लाइक भेक्टर लेख्छौं जस्तै अब यहाँ हेरौँ ए साइन बी माइनस सी क्वेसनले दिएको छ हैन अब बाँकी अरु लेख्नु पर्छ जस्तो ए पछि बी आयो बी पछि सी आयो यहाँसम्म ठीक छ तर साइन तिमीले सी माइनस ए को ठाउँमा ए माइनस सी लेखिदियो भने क्वेसन गल्ती हुन्छ हेर है बाइ द सेम वे सी पछि ए माइनस बी साइन त ए र बी को एंगलको डिफरेन्स लेख्नु पर्ने हो साइक्लिक अर्डरले के भन्छ ए माइनस बी लेख भन्छ बी माइनस ए साइक्लिक अर्डर भएन एनएन्स अनचेन ट्रुथ भनेको साइन मात्रै हैन ट्रिगोनोमेट्रीमा एंगल र साइडहरु साइक्लिक अर्डरमा लेखिन्छन् है नत्र भने एन्सर गलत आउँछ हो त्यही साइक्लिक अर्डरको बेसिक कन्सेप्ट कतिको थाहा छ विद्यार्थीहरुलाई भनेर यो क्वेशन दिएको हो अब यहाँसँग त कुनै आपत्ति नै भएन हैन ए भन्नाले कति बुझिन्छ 2r sin ए यो भनेको 2r sin b यो भनेको 2r sin c सबैबाट 2r कमन आउँछ हैन 2r कमन आउने बित्तिकै यहाँ कति रहन्छ sin a रहन्छ 2r sin a into sin b minus c रह्यो हैन प्लस 2r बाहिर आइहाल्यो sin b रह्यो into sin कति हुन्छ c minus a भयो प्लस 2r sin c छ हैन 2r sin c को 2r बाहिर आइहाल्यो sin c रह्यो sin c into sin कति भयो a minus b बच्यो यही त हो नि अब यहाँ हेर त a plus b plus c equal to pi a plus b plus c equal to pi दिए पनि नदिए पनि हमेशा यही हुन्छ sin a को भ्यालु कति हुन्छ त्यही निकाल्न खोज्दै छौ के a means b plus c this equal to pi minus a अब बोथ साइड sin लिदियौ भने sin b plus c equal to sin pi minus a sin pi minus a भनेको sin a अर्थात sin a को ठाउँमा हामीले के लेख्न पायौं sin b plus c लेख्न पायौं हो के हैन यहाँ है sin a को ठाउँमा हामीले के लेख्न पायौं sin b plus c लेख्न पायौं सेयर है sin a को ठाउँमा sin b plus c यसको ठाउँमा sin b plus c भयो बाइ द सेम वे sin b को ठाउँमा हामी के लेख्न सक्छौं sin c plus a sin c को ठाउँमा हामी के लेख्न सक्छौं sin a plus b यही तरिकाले a plus b plus c equal to pi a plus b pi minus c sin बोथ साइडमा लिदियो भने sin a plus b means sin pi minus c sin c आउँछ अब अघि मैले नोट लेखेको थिएँ नि हो कि सेम नोट युज गर दैट इज अब त्यही नोट अनुसार हेर त sin b plus c sin b minus c कति हुन्छ sin square b minus sin square c प्लस दोस्रोमा हेर sin c plus a sin c minus a sin square c minus sin square a प्लस तेस्रोमा sin a plus b into sin a minus b हैन sin a plus b into sin a minus b कति हुन्छ sin square a minus sin square b अब sin square b minus sin square b plus sin square c minus plus सबै क्यान्सल हुन्छ भ्यालु 0 आउँछ किनभने अगाडि त 2r कमन लिएकै छ 2r into 0 को भ्यालु कति हुन्छ 0 भयो यसरी आयो है त अति इम्पोर्टेन्ट क्वेशन है यो खालको मोडल क्वेशन त्यो जब तिमी एक्जाम हलमा जान्छौ यसपटक एक्जाम हलमा जान्छौ त्यहाँ यो मोडल क्वेशन तिमीले फेस गर्न सक्छौ है एकदम ख्याल गर सर
ए साइन बी माइनस सी त्यो कसरी, अरे मेरे लाल ए साइन बी माइनस सी त्यो कसरी आयो यहाँ हेर है, तिमीले के लेख्दैछौ ए साइन बी माइनस सी को भ्यालु कसरी आयो। फर्स्ट तिमीले के क्वेसन सोध्यौ भने, सुन है, फर्स्ट तिमीले के क्वेसन सोध्यौ भने तिमीले टाइप गरेकै अलिकति करेक्सन गर है। ए साइन लेख्यौ क्वेसनमा अनि बी माइनस सी लेख्यौ है, ख्याल गर। हमेसा एंगल क्यापिटल हुन्छ, यो भनेको साइड लेन्थ भयो। यदि यहाँ बी माइनस सी लेख्यो भने यो साइड लेन्थ भन्ने बुझिन्छ, एनएन्स क्यापिटल बी क्यापिटल सी। अब हेर न, समेसनको अर्थ प्लस हो नि होइन, यहाँबाट यो कसरी आयो भन्दैछौ, फर्स्ट त ए साइन बी माइनस सी, जस्तै तिमीलाई यसरी आएन, माइनस तिमीलाई कसैले भन्यो समेसन, समेसन तिमीलाई 1 भनिदियो भने कति हुन्छ, यसको मतलब 1 + 1 + 1 + 1, यही त हो नि। समेसन एन भन्यो भने कति हुन्छ, n + n + n + n, त्यही त हो नि। बाइ द सेम वे समेसन ए साइन बी माइनस सी, के समेसन ए साइन बी माइनस सी, यसको मतलब हो यो यस्तो टर्म सम गर भने, क्या सम गरेर जा, जोड्दै जा भनेको। अब हेर त समेसन होइन, यहाँ हेर है, ए साइन बी माइनस सी छ, ठिक छ, समेसनको अर्थ प्लस भयो, यही टर्महरू जोड्दै जा भनेको, क्या यो टर्महरू जोड्दै जा भनेको। जस्तै हेर न, समेसन n इक्वल टु 1 to n भने जस्तै, क्या जस्तै समेसन n इक्वल टु 1 to n भनेको के हुन्छ, n को भ्यालु 1 राख, फेरि समेसन मिन्स प्लस, n को भ्यालु 2 राख, समेसन मिन्स प्लस, कहाँसम्म गयो, n सम्म गयो। अब 1 देखि n को सम कति हुन्छ, n + 1/2 हुन्छ होइन, सम अफ फर्स्ट n काउन्टिङ नम्बर होइन, फर्स्ट n इन्टिजर्स n + 1/2 हुन्छ। सेम थिङ, फेरि हेर है, सेम थिङ, यस 2 मार्क्स वाला, यो क्वेसन 2 मार्क्सको, 1 मार्क्स हो भनेर मैले भने पनि नपत्याउनु, क्या यो क्वेसन 2 मार्क्स हो। साइन ए माइनस सी और साइन सी माइनस ए लेखे न न न न सुन है। अब ए साइन बी माइनस सी होइन, पहिला समेसन हेर न, ए साइन बी चाहिँ एउटा ए हुन्छ, अर्को बी हुन्छ, अर्को सी हुन्छ। समेसनको अर्थ हो प्रत्येक यस्ता टर्महरू जोड भनेको, क्या यस्ता प्रत्येक पोसिबल टर्महरू जोड्देऊ भनेको, एड गर्देऊ भनेको। एउटा ए साइन बी माइनस सी आयो, अर्को ट्रिगोनोमेट्रीमा ए पछि अर्को साइड बी पनि आउँछ, अर्को साइड सी पनि आउँछ, एनएन्स बी र सी लेखेको। साइन बी माइनस सी आयो, एमा बी माइनस सी आयो भने बीमा बी हुँदैन, सी माइनस ए भयो, सीमा ए माइनस बी भयो। अब यो लेख्दाखेरि चाहिँ ख्याल गर्ने, किन ख्याल गर्ने, किन ख्याल गर्ने, किनभने यहाँ हेर एबिसी ट्रिगोनोमेट्रिक एंगल होस्, साइड होस्, हमेसा भने पनि नभने पनि हमेसा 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 साइक्लिक अर्डरमा लेखिन्छ। जस्तै ए माइनस बी हुन्छ, सुन है, ए माइनस बी लेखिन्छ, बी माइनस ए लेखिन्न। यदि दियो भने ठिक छ, तर आफूले लेख्नु पर्यो भने ए माइनस बी लेखिदिनु। जस्तै यो क्वेसनमा हेर त, यहाँ सी माइनस ए होइन, साइक्लिक अर्डरमा के आउँछ, सी माइनस ए आउँछ नि, ए माइनस सी आउँदैन, सी माइनस ए लेख्ने। सी माइनस ए को ठाउँमा तिमीले ए माइनस सी लेख्यो भने यो आन्सर 0 आउँदैन, अरू नै आन्सर आउँछ। अर्थात् एंगललाई, साइडलाई साइक्लिक अर्डरमा लेख्न विद्यार्थीलाई कतिको थाहा छ भनेर आइओईले यो 2 मार्क्समा सोधेको क्वेसन है, अति इम्पोर्टेन्ट है। यो थिम मलाई लाग्छ कसैले कहीँ पनि भनेको मैले देखाएको छैन, यो ख्याल गर। यो भएको हुनाले यो क्वेसन, यही थिम पक्रेको हुनाले यो क्वेसन आइओई भयो, जेई मेन्समा त 3-4 पल्ट सोधेको क्वेसन छ। यो मोडल क्वेसन डाटा चेन्ज गरेर 3-4 पल्टै सोधेको क्वेसन छ। ओके, अब हामी अघि बढौँ। ओके, एकजना लेख्यो, सर कमन लिएपछि के गरे, अरे मेरो लाल, कमन लिएपछि के गरेको छोड न यार। हेर है, 2r कमन आयो हैन, 2r कमन आउने बित्तिकै के हुन्छ, यहाँ साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी बच्छ एउटामा, अर्को साइन स्क्वायर बी माइनस साइन स्क्वायर सी बचेको हुन्छ, प्लस अर्को साइन स्क्वायर सी माइनस साइन स्क्वायर ए बच्छ हैन। साइन ए प्लस बी इन्टु साइन ए माइनस बी, साइन ए स्क्वायर ए माइनस साइन स्क्वायर बी कन्सेप्ट लगाउने बित्तिकै अब के हुन्छ, बाँकी सबै काटिन्छ, काटेपछि 0 आउँछ। त्यही गरेको है त, ल यसरी गर, कपी पनि गर र लेख्दै पनि जाऊ। तिमीलाई फेसिलिटी के छ, तिमी डाइरेक्ट स्क्रिनसट पनि लिन सक्छौ। टाइम किल नगरौँ ल, प्लिज टाइम किल नगरौँ। ओके, अब म एउटा यहाँ डिपिपीमा एउटा क्वेसन मैले देखाएको थिएँ, क्या यसमा हेर है, डिपिपी 2 मा एउटा क्वेसन थियो। डिपिपी जस्तै एउटा क्वेसन हेर ल, यहाँ डिपिपी 1 मा नि एउटा क्वेसन छ, सुन है, डिपिपी 1 मा एउटा क्वेसन छ है, डिपिपी 1 को एउटा क्वेसन, only one अप्सन करेक्ट टाइप भनेर क्वेसन नम्बर 4, यो आइओईमा सोधेको क्वेसन है। यहाँ धेरै जसो क्वेसन आइओईमा सोधेको क्वेसन छन्, कुनै कुनै ब्रेन एक्सर्साइजको लागि मैले होमवर्कमा डिपिपीमा राखिदिएको छु। डिपिपी 1 को क्वेसन नम्बर 4 है त, एकपल्ट ट्राई गर। 4 मा के दिएको छ हेर, cos a अपन a, क्वेसन प्र्याक्टिस गर्ने, धेरैभन्दा धेरै क्वेसन गर्ने क्या, cos a
साइन ए माइनस ओके बी साइन सी माइनस ए दियो भने हेर न बी साइन सी माइनस ए म दिन्छु ल एकछिन यो खालको क्वेसन एउटा आउँछ ल सुन है cos A upon A this equal to cos B upon B this equal to cos C upon C and A equal to 2 then area equal to how much हैन DPP1 question number 4 है only one option correct type को DPP1 question number 4 हुँदैन कहाँ तिमीले साइन हेर न तिमीले लेख्यौ साइन ए माइनस बी भयो भने कसरी एनालाइज गर्ने बेटा एनालाइसिस हुँदैन किनभने बी तिमीले साइड लाइन ल्याऊ यो एंगल ल्याऊ एंगलबाट साइड लाइन कसरी तिमी एनालाइज गर्न सक्छौ एंगलबाट एंगल गर्छौ साइड लाइनबाट साइड लाइन गर्छौ जस्तै 30 डिग्री माइनस 6 सेन्टिमिटर है यस्तै त हो नि यो एंगल ए 30 डिग्री छ साइड बी 6 सेन्टिमिटर होला 30 डिग्री माइनस 6 सेन्टिमिटर कति हुन्छ भने सरी दोस्त भन्ने अरु क्वेशन हेर्दिने हेडेको वाला साफै भएन हैन मतलबै भएन ओके त्यहाँ हेर ल यो क्वेशनमा हेर DPP1 को क्वेशन नम्बर 4 है DPP फर्स्ट क्वेशन नम्बर 4 र यो DPP मा जुन होमवर्क भने DPP भने यसमा मैले अप्सन दिइदिएको छ एन्सर दिइदिएको छैन हैन अरु क्लासमा आउँदा क्वेशन नम्बर 1 को एन्सर यो क्वेशन नम्बर 2 को एन्सर यो क्वेशन नम्बर 3 को एन्सर यो भन्दै जाउँला अब तिमीलाई एन्सर नदिनु चाहिँ ब्रेन एक्सरसाइज गर्नको लागि हो जस्तै DPP1 मा one or more than one करेक्ट अप्सन टाइप पनि क्वेशन छ कुनै एउटा क्वेशन छ त्यसमा ABCD अप्सन छ हैन ABCD अप्सन यसमा ए पनि ठिक हुन सक्छ बी पनि ठिक हुन सक्छ सी पनि कुनै दुईटा कुनै तीनटा कुनै चारवटा कुनै एउटा पनि ठिक हुन सक्छ यस्ता क्वेशन पनि मैले राखिदिएको छु one or more than one अप्सन करेक्ट टाइप भनेर त्यो सानो भाइले टाइप गरेर त बाबु भन्दा यस्ता क्वेशन पनि टाइप गरेर राखिदिन लागिरहेको छु अब त्यसको चाहिँ फाइदा के हो भने तिमीलाई यस्तो क्वेशन मोर देन वान यो पनि ठिक हुन्छ यो पनि ठिक हुन्छ भन्ने क्वेशन आयुईमा केयुमा नआए पनि ब्रेन एक्सरसाइजको लागि ल अत्यन्तै त्यो कन्सेप्ट क्लियर भिजन क्लियर हुनको लागि ती क्वेशन राखिदिएको है ओके अब यो क्वेशनमा आएर cos A upon A cos B upon B cos C upon C दिएको छ हैन cos A यसको भ्यालु कति हुन्छ भन्दा cos A means B square plus C square minus A square whole upon twice BC हो के न twice BC into A this equal to cos B C square plus A square minus B square upon twice CA into B फर्स्ट दुईटा लिएको है के आउँदै रहेछ twice ABC डिनोमिनेटर बोथ सहित भयो हैन यहाँबाट के आयो हेर त b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर इक्वल टु c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर अब यहाँ हेर त के हुन्छ c स्क्वायर क्यान्सल भयो यहाँबाट a स्क्वायर यतापटि आउँदा माइनस 2a स्क्वायर इक्वल टु माइनस 2b स्क्वायर हुन्छ अर्थात 2a स्क्वायर इक्वल टु 2b स्क्वायर भयो यहाँबाट a इक्वल टु b आयो भाइ त सेम भयो यो दुईटा लियौ भने a इक्वल टु b आयो यो दुईटा लियौ भने b इक्वल टु c आयो अर्थात यो ट्रायंगल के रहेछ इक्विलेटरल ट्रायंगल रहेछ इक्विलेटरल ट्रायंगलमा कुनै एउटा साइड दिने बित्तिकै नआइज भन्दा पनि एरिया आउँछ किनभने इक्विलेटरल ट्रायंगलको एरिया कति हुन्छ √3/4 साइड स्क्वायर यानी कि √3/4 छँदैछ साइडको भ्यालु कति छ हेर साइड मिन्स 2 छ 2 स्क्वायर 4 क्यान्सल √3 इज द आन्सर यो तरिकाले आन्सर निकाल्नु है त ओके यो भइहाल्यो हैन DPP भन्या के अरे यार यसबारेमा धेरै हैन पुरा डिस्कस गरिसकेका छौं हैन यसमा अब कति तिमीलाई यसबारेमा भन्ने हैन त्यही एउटामा र पनि जो नयाँ छौ एउटा सानो भाइले है 9 कक्षा पढ्ने भाइले तिमीलाई चाहिने क्वेशन्सहरु टाइप गर्दिएर आफ्नो युट्युबमा राखिदिएको छ किनभने मेरो फेसबुक त्यतिलाई ह्याक भएको थियो के मैले फेसबुकै राखेको थिएँ ह्याक भइदियो अब तिमीलाई क्वेशन दिनु पर्यो के गर्ने त भन्दा इन्डियामा चाहिँ म के गर्थे त्यहाँको एउटा आए जेई पढ्दै गरेको विद्यार्थीलाई अहिले मेलबाट क्वेशन पठाइदिन्छु अनि उसले ती क्वेशन्सहरु त्यहाँ टाइप गरेर हाल्दिन्छ युट्युबमा अब यहाँ सानो भाइले हाल्दियो त्यहीबाट डाउनलोड गरेर हेर है भन्दै हो अरु केही हैन जो नयाँ छौ ABHAYA अवय क्वान्टम QUANTUM क्वान्टम युनिभर्स हैन UNIVERS युनिभर्स त्यहाँ DPP इन म्याथ भनेर उसले राखिदिएको छ ती हेर है अब यहाँदेखि डी इम्प्लोइड क्वेशनहरु छन् ओके जस्तो अब मैले हेर न त्यही DPP बाट अहिले यहाँ कम्प्युटरमा आएर डाउनलोड गर्न लाए मैले हैन तिमीले कुनबाट हेर्यौ क्वेशनहरु यिनै हुन् हैन DPP1 DPP2 DPP3 DPP4 यिनै क्वेशन्सहरु डाउनलोड गरे है म फेरि एकपल्ट हेर्दिन्छु ल यी क्वेशन्सहरु अहिले त्यहीबाट डाउनलोड गरेको अब यसमा डिस्कस नगरौँ ल अब त्यो 12 क्लास दिइसकेको छौ कम्प्युटरमा राम्रो फरवार्ड छौ हैन यताबाट डिस्कस नगरौँ ल है त्यहाँ हेर ल त्यो क्वेशनको लागि ओके नाउ से
अब अर्को डिपिपीको एउटा क्वेसन हेर त, यो पनि आइओईमा सोधेको क्वेसन छ। यो तिमीलाई डिपिपी नम्बर 2 हेर त। डिपिपी नम्बर 2 को एउटा क्वेसन छ के, डिपिपी नम्बर 2 को एउटा क्वेसन छ, म तिमीलाई भन्छु। एकछिन ल, म आउँछु। एउटा सोधेको थिएँ कि न, डिपिपी 1 कै क्वेसन नम्बर 1 हेर त। क्वेसन नम्बर 1 के छ, पी प्लस क्यू होइन, P plus Q plus R, this equal to 180 degree, and the value of P sine Q minus R plus Q sine R minus P plus R sine P minus Q. What's the value of this? ठिक छ, यो क्वेसन। अब तिमीले एउटा लेख्यौ, सर पिए को बुक हेरौ न, अब तिमीलाई रमाइलो पक्ष होइन। अहिले त बुक पिए को बुकका जति पनि क्वेसनहरू छन् त्यसको आन्सर पनि बाहिर निकालिसकेका हुनाले ठिक छ, अरू क्लासमा त क्वेसन पिए को बुक पनि लिएर आउँला है त, सजिलै हुन्छ है। डिपिपी हेरौँ, पिए को बुक हेरौँ है त। ल नाउसी, अब यसको भ्यालु निकाल। यसको लागि नाउसी अर्को क्लासमा पिए को बुक पनि ल्याउँला है, कुनै आपत्ति भएन। पी प्लस क्यू प्लस आर इक्वल टु 180 मिन्स लाइक यस्तो फिगर छ होइन। तिमीलाई यो फिगर दिइदिएको छ हेर, यो भयो पी भयो, यो भयो क्यू भयो, यो भयो आर भयो। पी को अपोजिट स्मल पी, क्यू को अपोजिट स्मल क्यू, आर को अपोजिट कति हुन्छ, स्मल आर हुन्छ। अब यसैमा हेर त, यही फिगर अनुसार यो फिगर ए बाई साइन ए होइन, यो प्रोपर्टी अफ ट्रायंगल लगाउँदा कति हुन्छ सुन है। प्रोपर्टी अफ ट्रायंगल लगाउँदा कति हुन्छ, ए अपन साइन ए होइन। यो ट्रायंगल साइड अपन अपोजिट साइन मीन्स पी अपन साइन पी दिस इक्वल टु क्यू साइड अपन अपोजिट साइन एंगल साइन क्यू दिस इक्वल टु आर अपन अपोजिट साइन आर होइन। दिस इक्वल टु यही त हो नि साइन, ल दिस इक्वल टु कति हुन्छ ट्वाइस। अब आर यहाँ आर आइसकेको छ, एनएस ट्वाइस ल्याम्डा लेखिदियो। देयरफोर अब पी को ठाउँमा तिमीले के लेख्न पायौ, 2 ल्याम्डा साइन पी। क्यू को ठाउँमा 2 ल्याम्डा साइन क्यू, आर को ठाउँमा 2 ल्याम्डा साइन आर लेख्न पायो। सबैबाट यहाँबाट पनि 2 ल्याम्डा, यहाँबाट पनि 2 ल्याम्डा, यहाँबाट पनि 2 ल्याम्डा कमन आएपछि 2 ल्याम्डा कमन आयो। अघि गरेर सिधै क्वेसन भयो नि। अब यहाँ के बच्छ, साइन पी बच्छ, साइन पी इन्टु साइन क्यू माइनस आर भयो, हो कि होइन। प्लस यही अनुसार अरू फन्डा जाने भयो। साइन पी अब तिमीलाई थाहा छ पी प्लस क्यू प्लस आर इक्वल टु 180। त्यसो हो भने क्यू प्लस आर मिन्स 180 माइनस पी। यसरी गयो भने साइन पी इक्वल टु कति हुन्छ, साइन क्यू प्लस आर हुने भयो, क्यू प्लस आर। अब हेर त्यही फन्डा, साइन क्यू प्लस आर इन्टु साइन क्यू माइनस आर, साइन स्क्वायर क्यू माइनस साइन स्क्वायर आर यहाँबाट आउने भयो होइन। यहाँबाट साइन स्क्वायर क्यू माइनस साइन स्क्वायर आउँछ। यहाँ क्यू को भ्यालु 2 ल्याम्डा साइन क्यू, 2 ल्याम्डा बाहिर आइहाल्छ। साइन क्यू राख्ने बित्तिकै साइन आर प्लस पी आउँछ, साइन स्क्वायर आर माइनस साइन स्क्वायर पी। यही ढङ्गले जान्छ र सबै काटिन्छ, भ्यालु 0 आउँछ। एकपल्ट घरमा ट्राई गर है त ल, यो ढङ्गले गर्ने। ओके, इट इज साइन। ल यसलाई अब हामीले धेरै विशेष नगरौँ। यहाँबाट त्यो डिपिपीबाट अरू क्वेसनहरू पनि होमवर्कको रूपमा प्र्याक्टिस गर्न सक्छौ। ठिक छ, धेरै विद्यार्थीहरूले अरू क्लासमा बुकका पनि क्वेसन गरौँ है भन्दैछौ, म बुकका पनि गरिदिन्छु है त ल। ओके, नाउ सी आफ्टर द्याट, आफ्टर साइन ल, साइन ल पछाडि लेख त प्रोजेक्सन ल लेख, पिआरओजेई लेख, पिआरओजेई सिटिआइओएन, प्रोजेक्सन ल लेख है। साइन ल पछि लेख, प्रोजेक्सन ल लेख। एकछिन न, डिपिपी 1 क्वेसन नम्बर 8 भन्यो होइन, अरू क्लासमा दिन्छु ल है। अहिले चाहिँ कोर्स अलिकति अघि बढाउँ ल, किनभने त्यो डिपिपीहरू भनेको प्रोपर्टी अफ ट्रायंगलसँग करिब सम्बन्धित सबै छन्। अलिकति कोर्स अघि बढाउनु ल। अरू क्लाससम्म डिपिपी 1 क्वेसन नम्बर 8 भन्दैछु। मैले प्रत्येक क्वेसनको आन्सर कति हुन्छ त्यो पनि टिक लगाइदिएको छैन, त्यो लगाउँदै अरू क्लासमा गर्छु ल। अहिले चाहिँ कोर्स बढाउनु अहिले चाहिँ है त ल। अरू नमिलेका क्वेसनहरू लिस्टिङ गरेर जाउँ न। प्रोजेक्सन ल लेख, यस बारेमा फर लेख। सर त्यो एरियाको आन्सर कति हो, सुन लेख त। फर एनी ट्रायंगल एबीसी लेख, प्रोजेक्सन ल लेख न, प्रोजेक्सन ल लेख। फर एनी ट्रायंगल एबीसी, फर एनी ट्रायंगल एबीसी ए इक्वल टु बी कॉस सी प्लस सी कॉस बी। इट इज ए by the same way, b equal to c cos a plus a cos c and c equal to a cos b plus b cos a लेखा त पोजिसन ल लेख है। a equal to b cos c, c cos b, b equal to c cos a plus a cos c,
A B cos B, B cos A, it is projection ल ठीक छ ठीक छ आरामले आउँछ हेर है अब प्रुफ आउँछ डन्ट डन्ट डरी मेरो लाल डन्ट एकदम कन्सन्ट्रेसन भएर हेर न तिमीलाई भर्सम्म घुकाउने काम गर्दिन के फर्स्ट अफ अल प्रोजेक्सन भनेको के हो बुझाउँछ हेर है तिमीसँग एउटा स्ट्रेट लाइन छ अर्को स्ट्रेट लाइन छ ठीक छ अब यो छोटुवाला लाइनको यो लाइनमा कति हुन्छ प्रोजेक्सन भन्यो भने इनिसियल पोइन्टबाट परपेन्डिकुलर ड्र गर फाइनल पोइन्टबाट परपेन्डिकुलर ड्र गर फुट अफ परपेन्डिकुलर बिचको जुन डिस्टेन्स आउँछ नि त्यसलाई भनिन्छ प्रोजेक्सन ठीक छ इनिसियल पोइन्टबाट परपेन्डिकुलर फाइनल पोइन्टबाट परपेन्डिकुलर फुट अफ परपेन्डिकुलर बिचको जुन डिस्टेन्स हुन्छ त्यसैलाई भनिन्छ प्रोजेक्सन सेम फन्डा तिमीसँग एउटा राइट एंगल ट्रायंगल छ अरे है राइट एंगल ट्रायंगल मानौ ए छ बी छ सी छ ठीक छ यो ए को अर्थ हो एंगल ए हैन एसी को एसी भन्ने साइडको यो बेसमा कति हुन्छ प्रोजेक्सन भन्नु भने यो पोइन्ट द टच नै छ हैन यो पोइन्ट द टच नै छ यो भर्टेक्सबाट यहाँ परपेन्डिकुलर ड्र गर जुन डिस्टेन्स आउँछ त्यही नै हुन्छ प्रोजेक्सन अथवा राइट एंगल ट्रायंगलमा बेसले प्रोजेक्सन दिइरहेको रहेछ अब यहाँ कोसाइन लको फर्मुला लगाउँदा कति हुन्छ cos A this equal to B means AB upon H H means AC आयो हैन यहाँबाट AB को भ्यालु कति आयो AB equal to AC AC means B को अपोजिट स्मल b B into cos A आयो अर्थात हेर है यहाँ ध्यान दिएर सुन है अझै ध्यान दिएर सुन है त्यो एरियाको एन्सर कति हो सर कुन एरिया किन पछि हेर्नु ल म डिपिपी क्वेशनहरु अरु क्लास उठाउँछु ल अलिकति कोर्स अघि बढाउनु दियो ल मलाई नमस्ते अर्थात यहाँबाट के बुझ्यो भने साइड लेन्थ इन्टु कस ले हमेशा बेस दिँदो रहेछ साइड लेन्थ इन्टु कस हमेशा बेस आउँदो रहेछ बेसलाई के भनिन्छ प्रोजेक्सन भनिन्छ किन प्रोजेक्सन किनभने प्रोजेक्सन भनेको फुट अफ परपेन्डिकुलर बिचको डिस्टेन्स भयो यो पोइन्ट टच हुन्छ यहाँबाट परपेन्डिकुलर ड्र आउँदा फुट अफ परपेन्डिकुलर को बिचको डिस्टेन्स यही नै छ देयरफोर साइड लेन्थ इन्टु कस प्रोजेक्सन हुँदो रहेछ साइड लेन्थ यहाँ आएर इन्टु कस साइड लेन्थ इन्टु कस यसले वास्तवमा प्रोजेक्सन बोलिरहेको हुनाले यसलाई हामीले के भनिन्छ प्रोजेक्सन ल भनिन्छ र बाइ चान्स यो स्मल एसँग इक्वल हुन्छ साइड लेन्थ इन्टु कस यो बेस यानी कि प्रोजेक्सनसँग सम्बन्धित छ त्यही भएर प्रोजेक्सन ल भयो र बाइ चान्स यसको भ्यालु b सँग इक्वल छ साइड लेन्थ कस c सँग इक्वल छ इट इज प्रोजेक्सन ल है त ल अब यसको लागि एकपल्ट प्रुफ पनि हेरौँ न सर भन्दै थियो हैन त्यो नौसे प्रुफ पनि हेरौँ न सर भन्दै थियो यसको प्रुफ हेर है म दुई तीन तरिकाले गरिदिन्छु तरिका नम्बर 1 सपोज यसैको हेर है यसैको प्रुफ ल हेर आरएचएस हेर आरएचएस कति छ b cos c हैन b इन्टु cos c को भ्यालु अकॉर्डिङ टु कोसाइन ल a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन ट्वाइस ab प्लस c इन्टु हैन यहाँ के छ cos b छ cos b मिन्स c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर अपन ट्वाइस c हैन c र c क्यान्सल b र b क्यान्सल 1 अपन ट्वाइस a यसबाट 1 अपन ट्वाइस a कमन लिने बित्तिकै यहाँ कति हुन्छ a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर बच्छ हो हैन माइनस b स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर क्यान्सल दिस इक्वल टु 1/2a इन्टु 2a स्क्वायर भ्यालु कति आयो a आयो 1/2a स्क्वायर 1/2a इन्टु 2a स्क्वायर यसरी आयो अरे म्युट छ र म्युट नहुनु मैले बोलेको सुन्दैनौ सुन्निया छ ठिकै छ त तिम्रो मोबाइलमा केही समस्या छ कि ल्यापटपमा हेर है ओके स्क्रिनशट लिदेऊ न कुन आपत्ति त नि यहाँ b एजिटी छ cos c को भ्यालु राखिदिएको c एजिटी छ cos b को भ्यालु राखिदिएको सिम्प्लिफाई गर्ने बित्तिकै के आइहाल्यो मेथड नम्बर 1 यसैको हेर त मेथड नम्बर 2 सेकेन्ड मेथड अब b भनेको के हो अकॉर्डिङ टु साइन ल b को भ्यालु कति हुन्छ 2r sin b इन्टु cos c हैन cos c प्लस c को भ्यालु कति 2r sin c इन्टु cos b है b को भ्यालु 2r sin b इन्टु cos c प्लस c को भ्यालु 2r sin c इन्टु cos b सुन है अब यहाँबाट दिस इक्वल टु 2r कमन ल्याऊ sin b cos c sin c cos b sin b plus c a plus b plus c equal to pi तिमीलाई थाहा छ
means sin b plus c means sin a, 2r sin a means a, हैन? यसरी आएको, यसरी पनि तिमीले गर्न सक्छौ। देयरफोर यसको रिजल्ट हैन, ट्रिगोनोमेट्री या कुनै पनि म्याथमेटिक्स सल्भ गरेर धेरैवटा तरिका छ, त्यतिमा जुन आफूलाई इजी लाग्छ, जुन आफूलाई सजिलो लाग्छ त्यही फलो गरेर त हैन प्रोजेक्सन ल भनेको यही भए। ओके, अब यहीसँग सम्बन्धित यहाँसम्म केही क्वेसन छ मलाई लाग्छ, केही क्वेसन नहोला। तिम्रो पिएमा पनि धेरै योसँग सम्बन्धित क्वेसन्सहरू छन्, डिपीमा पनि मैले योसँग सम्बन्धित क्वेसनहरू राखिदिएको छ। ती क्वेसन्सहरू हेर, अरू क्लासमा क्वेसन डिस्कस गरौँला है त ल। बुक पनि ल्याउँछु, डिपिपी पनि ल्याउँछु, दुईटैबाट कम्बाइन गरेर क्वेसन डिस्कस गरौँला, अनि अरू मजा आउँछ है त। ओके, नेक्स्ट यहीसँग सम्बन्धित आइओईमा एउटा क्वेसन आएको थियो, त्यही क्वेसन दिन्छु, लेख त। अलिकति 2 मार्क्ससँग सम्बन्धित भए पनि आइओईले 1 मार्क्समा सोधेको थियो, त्यही आइओईको म एउटा 1 मार्क्समा सोधेको क्वेसन दिन्छु है त। आइओईमा 1 मार्क्समा सोधेको क्वेसन यही प्रोजेक्सनसँग सम्बन्धित थियो, त्यही क्वेसन दिन्छु, लेख त। द भ्यालु अफ द एक्सप्रेसन, द भ्यालु अफ द एक्सप्रेसन, लेख द भ्यालु अफ द एक्सप्रेसन a cos square b by 2 प्लस b cos square a by 2। अनि अर्को सुन है, द भ्यालु अफ द एक्सप्रेसन a cos square b by 2 प्लस b cos square a by 2 इज आइओईमा 1 मार्क्सको क्वेसन है यो। अप्सन ए, फेरि यो चाहिँ नसोधा नि सर, आइओईले त क्वेसनै भन्दैन, लिक हुँदैन, सरलाई कसरी याद भयो नभन्ने है। फेरि तिमीलाई भन्छु, यी क्वेसन्सहरू भनेको तिम्रा सिनियरहरू जो आइओईमा टप गरे, जो टप 10 मा आए, ती विद्यार्थीहरूलाई म सोध्छु कि तिमीले कसरी गर्यौ, क्वेसन केहरू हुन्छ, प्राय हो त्यो सोद्धाखेरि ती विद्यार्थीले दिएका ती क्वेसन्सहरू हुन्, तिनै डाटाहरू तिमीलाई गराइदिएको, अरू केही पनि होइन। नाउ से a cos square b by 2 प्लस b cos square a by 2। अप्सन ए प्लस b प्लस c, लेख। अप्सन बी ट्वाइस a प्लस b प्लस c। अप्सन सी 3a प्लस b प्लस c। अप्सन डी मा लेख 3a प्लस ट्वाइस b प्लस c, गर त। अप्सन ए प्लस b प्लस c अपन 2 है, यो 2 थियो आइओईमा, गर। सर पिए म्याथको क्वेसन्स नै अफ सल्भ हुँदैन, ठिक छ, अरू क्लासमा पिए म्याथको क्वेसन लिएर आउँछ ल, डोन्ट वरी है त ल। अरू क्लासमा पिए म्याथको क्वेसन नै बोकेर आउँछ, म पिएको म्याथको क्वेसन नै लिएर आउँछु है अरू क्लासमा ल, डोन्ट वरी। अरू क्लासमा ल के कस्ता रहेछ हेरौँ न हामी पनि है त ल। अनि डङ ती क्वेसनहरूमा ओके, कति आयो एन्सर? अप्सन ए। क्वेसन फेरि नै यसको भ्यालु कति हो? द भ्यालु अफ व्हाट इज द भ्यालु, दिस इक्वल टु हाउ मच, यही हो क्वेसन। अब यसमा हेर है, अलिकति म तिमीलाई सम्झाउँछु है। जस्तै तिमीलाई थाहा छ 9 10 तिर पढेको छौ, cos a को भ्यालु कति हुन्छ? 2 cos स्क्वायर a by 2 minus 1 हो कि हैन? यहाँबाट तिमी के निकाल्न सक्छौ? cos स्क्वायर a by 2 दिस इक्वल टु 1 plus cos a upon 2 हैन? cos स्क्वायर a by 2 को भ्यालु यही हो। सेम थिङ, त्यही फन्डा यहाँ लगाउ त नानी हो, कति हुन्छ? a इन्टु, हेर त्यही फन्डा लगाऊ है त, a इन्टु cos स्क्वायर b by 2। cos स्क्वायर b by 2 को मतलब के हो? 1 प्लस cos b by 2 प्लस b इन्टु cos स्क्वायर a by 2, फन्डा सेम 1 प्लस cos a अपन 2। ठिक छ, तिमीले धेरै लेखेका छौ सर, पिए को बुकको क्वेसन सल्भै भइरहेको छैन, अर्कोबाट त बुकै लिएर आउँछु क्या, 2-4 क्वेसन गरेपछि हे यस्ता क्वेसन हापाजाडी यतिकै मिल्छ सर भन्न थाल्छौ, म क्वेसन लिएर आउँछु है त अरू क्लासमा। ठिक छ, अहिले यही हेरौँ है त। अब यो तिमीलाई थाहा छ cos स्क्वायर b by 2 को फर्मुला 2 cos स्क्वायर b by 2 minus 1 सेम आउँछ, cos स्क्वायर a by 2 को फर्मुला हो कैन? यहाँबाट कति हो? 1/2 कमन लिने बित्तिकै के आउँछ? a ले मल्टिप्लाई गर्यो a प्लस a ले यसलाई अट्याक गर a cos b प्लस b ले मल्टिप्लाई गर b1 जा b प्लस b इन्टु cos a b cos a हैन? यहाँबाट के आउँछ हेर त? 1/2 इन्टु a प्लस b प्लस a cos b प्लस b cos a, इट इज c। यहाँ कति आयो? a प्लस b प्लस c by 2। आइओई 1 मार्क्समा सोधे है, आइओई को 1 मार्क्सको क्वेसन है। सर 10b minus c by 2 र, अरे त्यो हाफ एंगल फर्मुलामा आउँछ बेटा, डोन्ट वरी हैन।
हाफ एङ्गलमा आइहाल्छ, डन्ट वरी, ठिक छ। डाइरेक्ट जुन तिमीले लेखेका छौ नि 10b - c/2 को फर्मुला हेर है। 10 तिमीले एउटा तिम्रो साथीले के लेख यहाँसम्म त बुझिहाल्यो हो, किन अलिकति म जान्छु। यो 2 मार्क्समा सोध्नु पर्ने, आइओईले 1 मार्क्समा सोधेको थियो। केयुमा त सबै एउटै सर्टका क्वेसन हुन्छन्, केयुमा पनि यो मोडलको क्वेसन आइरहेको थियो। केयुमा चाहिँ यहाँ आइओईमा बी र ए को थियो मलाई दिएको डेटा, केयुमा चाहिँ सी र ए, क्या सी र ए यस्तो यो सिएएबी जुनसुकै दुईवटा हालिदिन सक्छ नि त, त्यो खालको क्वेसन थियो। एउटा क्वेसन यही नै हो, ठिक छ। अब हेर त एन्सर होइन, एक स्टेप दुई स्टेपमा एन्सर देखा पर्यो। 2 स्टेप प्लस जाने बित्तिकै 2 मार्क्सको क्वेसन हुनुपर्ने, तर पनि 1 मार्क्समा सोधेको छ। यसमा किन 1 मार्क्समा भयो भनेर इस्यु बनाउने कुरा होइन, तर पनि क्वेसन यो थियो। नेक्स्टमा हेर है, तिमीले मलाई के सोधिरहेछौ त्यहाँ भने, सुन है, तिमीले मलाई त्यहाँ एउटा क्वेसन के हालिदिरहेछौ भने, सर 10b - c/2 को भ्यालु हेर है 10। अरे यार यसमा पार्टिकुलर भ्यालु हुन्न क्या यसको। b - c/2 को फर्मुला के हुन्छ लेख्यो, यो त के आपत्ति त नि। उही 10a - b त हो नि। 10a - b को भ्यालु कति हुन्छ, 10a - 10b अपन कति हुन्छ 1 + 10a * 10b, यही त हो। अब a को ठाउँमा b छ, b को ठाउँमा c/2 राखिदियो। अब एन्सर एनालाइसिस गरेर कुन खालको क्वेसन छ त्यसैमा इन्टरप्रेट गर, ठिक छ, त्यसरी गर्ने। ओके, अब तिमी मध्ये यहाँ एउटा क्वेसन सोधिरहेको छौ अघिदेखि, त्यो क्वेसन मलाई ठिक लाग्यो, त्यो क्वेसन म उठाउँछु, एकदम 3-4 पल्ट रिपिट गर्यो, त्यो क्वेसन मलाई ठिक पनि लाग्यो होइन। आइओईमा एकपल्ट सोधेको थियो क्वेसन, त्यो कहाँबाट उठायो म जान्दिनँ। त्यो क्वेसन आइओईमा 2 मार्क्समा सोधेको क्वेसन थियो, यहाँ तिमी लेखिरहेको छौ, त्यही क्वेसन म लेखिदिन्छु, त्यसपछि अनि हामी हाफ एङ्गलतिर जान्छौँ है त। स्टुडेन्ट्स क्वाइरी, एसक्यू मिन्स स्टुडेन्ट क्वाइरी, एउटा क्वेसन छ, लेख त। यो आइओईको 2 मार्क्सको क्वेसन है। तिमीले त्यहाँ जुन क्वेसन टाइप गरिरहेको छौ अहिले हेर न, 400 अराउन्ड विद्यार्थी छौ, धेरै क्वेसन फालिरहेको छौ, त्यतिमध्ये इम्पोर्टेन्ट क्वेसन्सहरू म उठाइरहेको छु है त। आइओईको सोधेको 2 मार्क्सको क्वेसन, एउटा क्वेसन लेख त। क्वेसन लेख, द भ्यालु अफ होइन न, इफ क्या लेखेको छौ, के तिवारी विराटनगर, ठिक है, जे होस् लेख त। इफ sec a + 10a this equal to e raised x, then cos sec x होइन, sec कति लेख्यौ, sec a नै छ, sec a + 10a = e raised x, then cos a = how much, यो गरेर 2मा 1 मिनेट समय दिन्छु। गर होइन, तिमीले यो लेख्यौ नि त होइन, ल गर एकछिन है। तिमीले यो लेखेका छौ, तिमीले 10 होइन b - c हाफ एङ्गलमा आउँछ है नानी, यो b - c/2 सोधिरहेको छौ क्या। 10b - c को फर्मुला 10b/2 - c/2 भयो होइन। 10a - 10b अपन कति हुन्छ, 10a मिन्स b/2 - 10 c/2 अपन 1 + 10 b/2 * 10 c/2, ठिक छ। अब 10b/2 10b/2 10 c/2 10b/2 को फर्मुला यहाँ राखिदेऊ न, s - a s - b, यो फर्मुला राखिदेऊ न, तिमीलाई जे चाहियो ठ्याक्कै एन्सर निस्किन्छ। ओके, अब यो क्वेसन हेर है, ठिक छ। यो क्वेसनको लागि नाउ सी 1 + sin ex, म सम्झाउँछु हेर है। यो क्वेसन एकपल्ट सोधेको थियो, म तरिका भनिदिन्छु। यस्तो क्वेसन सल्भ गर्दा अलिकति आइक्यू, इन्ट्रेस्टिङ आइक्यू हो क्या यसमा। साइन कसमा नजाउन किन त्यति हेडेक गर्छौ, यो आइक्यू टेस्ट गरे क्या। दुवै साइडमा रिसिप्रोकल ल्याउ त। रिसिप्रोकल लिने बित्तिकै कति हुन्छ, 1 / sec a + 10a दिस इक्वल टु कति हुन्छ, 1 / e raised x, ठिक छ। दिस इक्वल टु, अब हेर यहाँसम्म कुनै आपत्ति भएन। अब यो लफडालाई रेसनलाइज गरिदिउँछ यसलाई, जसमा sec a - 10a ले न्युमेरेटर र डिनोमिनेटर मल्टिप्लाई गर त। न्युमेरेटरमा के हुन्छ, sec a - 10a अपन डिनोमिनेटर कति हुन्छ, sec a - 10a * sec a + 10a sec square a minus 10 square a this equal to e raised minus x, हो कि हैन। sec square a minus 10 square a this equal to 1, कुनै आपत्ति नै भएन। अब यहाँबाट भ्यालु के आयो हेर त, sec a, सुन यहाँबाट भ्यालु तिम्रो के आयो, sec a minus 10a this equal to e raised minus x आयो यहाँबाट भ्यालु, हो कि हैन।
sec a minus tan a यसको भ्यालु e raised minus x आयो। अब त कुनै लफडै भएन नि, sec a plus tan a को भ्यालु छँदैछ, sec a minus tan a को भ्यालु आयो। एउटा इक्वेसन यो भयो, सेकेन्ड इक्वेसन यो, दुईटैलाई एड गर, 10 र 10 कोल्याप्स आउँछ, 2 sec a this equal to e raised x plus e raised minus x हुन्छ, अथवा sec हैन sec a this equal to e raised x plus e raised minus x by 2 आउँछ। अब यहाँबाट cos त 2 अपन आयो, अझ एन्सर इन्टरप्रेट गर है। अब हैन यसमा इन्टरप्रेट गरेर के आउँछ कसो आउँछ, ठीक छ। अर्थात् यो क्वेसन मैले किन उठाएँ भने यो रेसनलाइज गर्न यो के हुन्छ, यसलाई रेसिप्रोकल गरेर अनि यसलाई रेसनलाइज गर्न यस्तै क्वेसन आउँछ आइयुमा। क्विक देख्नुपर्छ एन्सर निकाल्ने, क्विक देख्ने एन्सर निकाल्ने यो क्वेसन। ल तिमीले जसले सोध्यो मलाई लाग्छ e raised x र e plus e raised minus x मा अप्सन होला, यो तरिका हो, ठीक छ। यो क्वेसन इन्ट्रेस्टिङ क्वेसन है, यो ठ्याक्कै आइयुमा सोधेको क्वेसन है, यो यसरी सोध्छ हेर। टक्क रेसनलाइज गर्ने अनि जोड्ने घटाउने रेसनलाइज गर्ने, कम्पोनेन्ट र डिभिडेन्ड यिनै पार्टहरु हुन्। सर फेरि एकचोटि अरेल मेरे लाल sec a plus tan a equal to e raised x छ, ठीक छ। रेसिप्रोकल मिन्स 1 upon this equal to 1 upon this। अब यसले त्यसलाई हामीले sec minus 10 यसले रेसनलाइज गर्दैको sec minus 10 भइहाल्यो, sec minus 10 sec plus 10 sec square minus 10 square 1 upon e raised x means e raised minus x भयो। अब त sec square a minus 10 square a according to me हैन, according to you 1 यो त 1 भयो, यानी कि sec a minus 10 a this equal to e raised minus x आयो। अब sec a plus 10 a को भ्यालु यो छ, sec a minus 10 a, दुईटा इक्वेसन आयो, दुईटै जोड्ने बित्तिकै sec a plus sec a 2 sec a भयो, e raised x plus e raised minus x आयो, sec a equal to e raised x plus e raised minus x upon 2 आयो। अब यहाँबाट चाहिएको कुराहरु सबै निकाल्न सक्छौ। अब अघि बढौँ ल, यसमा अब धेरै समय नलगाऊ किनभने हामीसँग समय अत्यन्तै कम छ। लेख हाफ एंगल फर्मुला लेख। सर कम्पोनेन्ट डिभिडेन्ड बुझाइदिनु न, म बुझाउँछु है। प्रोपर्टी अफ ट्रायंगल खतम गर्न देऊ न, म कम्पोनेन्ट र डिभिडेन्ड टेक्निक पनि त्यसबाट क्वेसन कसरी सल्भ हुन्छ, धेरै क्वेसन कम्पोनेन्ट र डिभिडेन्ड मेथडबाट पनि इन्ट्रान्सका सल्भ हुन्छ, म सम्झाइदिन्छु है त। ल अलिकति अघि बढाउँ अहिले चाहिँ। लेख हाफ एंगल फर्मुला लेख। सर सेम बेसको पावर एड हुँदैन, अरे मेरो लाल त्यो नजाऊ कि सेम बेसको पावर के त्यो त 2/3 into 2 power 3 into 2 power 4 छ, 2 power 7 हुन्छ नि। यताबाट छोडौ न अहिले, सेम बेसको पावर एड अरे 2 power 2 plus 2 power जस्तो भनौँ न, यसमा 3 छ भने त तिमीले 2 plus 2 4 3 plus 2 5 भन्न खोज्दैछौ, यो त कहाँ हुन्छ यार, यो त हुँदैन। लेख सर, लेख हाफ एंगल फर्मुला लेख। ल अघि बढौँ अनि कम्पोनेन्ट र डिभिडेन्ड नि भन्दैछौ, म सम्झाउँछु अरू क्लासमा। ल आज चाहिँ अलिकति माहौल बनाउन। लेख कम्पोनेन्ट र डिभिडेन्ड। अहिले त भर्खर ठिकै छ, तिम्रो क्वेसन के इम्पोर्टेन्ट आउँछ त्यही भएर च्याट पढेको नपढिदिनु भन्दैछौ। अब जस्तो तिमीले इन्ट्रेस्टिङ सोधेको छौ जस्तै बुकका क्वेसनहरु भनेको छौ, अर्कोबाट बुकै बोकेर आउँछु, दुई चारवटा क्वेसन हेरौँला न। लेख, अरू छोडिदेऊ ल। लेख हाफ एंगल फर्मुला लेख। हाफ एंगल फर्मुला, हाफ एंगल फर्मुला लेख त। नेक्स्ट अब हाफ एंगल HALF हाफ एंगल फर्मुला लेख। फर एनी ट्रायंगल ABC, for any triangle ABC, for any triangle ABC लेख। for any triangle ABC sin a by 2 कपी गर है, यो लेख sin a by 2 this equal to कपी गर।
10c/2 पनि लेखाएँ अनि इटिसी गरौँ। कपी गर एकजना लेख्यो सर आइसोलेस ट्रायंगलको डेरिभेटिभ गरौँ न सर एरियाबाट अरे दुईटा साइड सेम गर न। यसलाई म अरू क्लास सम्झाउँछु ल। अहिले हेर एपीजीपी वाला गरौँ न सर। ठिक छ ठिक गर्ने पहिला यसलाई अलिकति क्लियर पिक्चर यसलाई हाफ एंगलबाट टेन्जेन्ट लगाउँदै एरियासम्म पुग्न देऊ न। हाफ एंगल एरिया हैन हाफ एंगल भयो टेन्जेन्ट लगाउँदै एरियासम्म पुग्न देऊ। त्यसपछि धेरै एपीजीपी वाला क्वेशन पनि आइहाल्छन्। सुन है अब अलपछि sin a/2 अब म तिमीलाई सम्झाउँछु हेर हेर यो कसरी आयो। स्क्रिनशट लिदिए हुन्छ सिधै ल्याउला स्क्रिनशट। सुन है अब अलपछि अब सम्झाए स्क्रिनशट लियो हैन। ओके ल्याऊ ठीक छ हेर है अब सम्झाउँछु भन्ने से कपी गरिरहनु जरुरी छैन। सुन है जस्तै cos a को फर्मुला के हुन्छ cos a = 2 cos स्क्वायर a/2 - 1। यो पढ्दा पढ्दै तिमीलाई एउटा मेरो सानो सजेसन है नानी हो। सानो सजेसन है। मैले 1 मिनेट समय लिएर बोल्नै पर्छ बोले है। तिमीले जानेर नजानेर झुक्किएर अथवा जेसुकै तरिकाले होस् जेई टप गर्ने अथवा नीट इन्डियाको ओभरअल जस्तै यहाँ कति हुन्छ 14,000 अराउन्ड विद्यार्थी भिड्छन् हैन। त्यहाँ भिड्छन् 14 लाख 15 14 लाख अराउन्ड यस्ताले 13 लाख कति 13,63,000 अराउन्ड लागेको छ मलाई। त्यतिमा टप गर्ने विद्यार्थीहरूको फर्स्ट हुनेको विद्यार्थीहरूको इन्टरभ्यु हेर त उनीहरूको के पाउँछ भने तिनीहरू फार फ्रम इन्टरनेटको डिस्टर्बेन्सबाट सबै विद्यार्थीहरू फार छन् अथवा ब्रेनलाई इन्टरनेटको अननेसेसरी टचरबाट बचाएका छन्। यो मैले किन जोडेँ भने तिम्रो एक्जाम आइसकेको छ। 1.5 महिना 2 महिना पेरिफेरीमा हैन पुस अन्तिम फागुन फर्स्ट विक भनिरहेछन्। डेट कुनै न कुनै बेला फिक्स गरिदिइहाल्छ। अब एक्जाम तिम्रो आइसकेको छ। त्यो एक्जामको लागि एक्जाम अफ पोइन्ट अफ भ्यूले तिमी जो नेटको अननेसेसरी डिस्टर्बेन्स छ त्यहाँबाट चाहिँ टाढा बस्छ है। अननेसेसरी यताउति गर्ने ठिक छ नेटलाई आफूलाई बेनिफिटको लागि युज गर्नु तर अननेसेसरी यताउति हुन्छ नि यो त्यो हेर्ने विभिन्न डिस्टर्बेन्सबाट चाहिँ टाढा राख है। नत्र भने जीके अथवा जेनरल नलेज जस्ता क्वेशन्सहरू आइक्यू घुसेका क्वेशनहरू मिल्दैन। जस्तै एउटा तिम्रो साथीले सोध्यो नि सेके + 10 = इरेज x छ भने कसेको भ्यालु कति हुन्छ एबीसीडी अप्सन त्यो भनेको 1 अपन तुरुन्त रेसनलाइज गर्ने यो त जीके हो नि जेनरल नलेज हो नि आइक्यू या जेनरल नलेज हो नि क्विक गर्ने। यसमा त हेर त के नै गरे सर हैन। यस्तै बेसिक क्वेशन्समा जेनरल नलेज घुसाएर अथवा आइक्यू घुसाएर इन्ट्रान्सका क्वेशनहरू सोध्छ। यसले गर्दा जेनरल नलेज र आइक्यूलाई शार्प राख्नको लागि कृपया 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 माइन्ड डाइभर्ट डिस्टर्ब नगर है त ड्यू टु इन्टरनेट एन्ड दिस एन्ड द्याट। ओके अब अघि बढौँ ल। नाउ सी cos a = 2 cos स्क्वायर a/2 - 1 हुन्छ हो हैन। बाइ द सेम वे cos a = यो पनि त हुन्छ नि cos a = 1 - 2 sin स्क्वायर a/2 हैन। cos a का दुईटा फर्मुला हुन्छ एउटा यो हुन्छ cos a मा। अब यो फर्स्ट ल्याउ भने फर्स्टबाट अघि बढ्यो भने हेर त 2 cos स्क्वायर a/2 दिस इक्वल कति हुन्छ 1 + cos a हो हैन। बाइ द सेम वे अब यहाँबाट कति आउँछ 2 sin स्क्वायर a/2 दिस इक्वल टु 1 - cos a आउँछ। अब हेर है 1 - cos a। अब cos a को भ्यालु कति हुन्छ b स्क्वायर + c स्क्वायर - a स्क्वायर अपन ट्वाइस bc। यहाँ पनि सेम थिङ। अब cos a को ठाउँमा b स्क्वायर + c स्क्वायर - a स्क्वायर अपन 2bc गर 2bc लाई एलसीएम ल्याऊ र सिम्प्लिफाई गर। सिम्प्लिफाई गर्ने बित्तिकै cos a को भ्यालु s - a अपन bc आउँछ वेयर s मिन्स हाफ पेरिमिटर। तिमीले 9 10 मा जे पढेको छौ यहाँ पनि त्यही हो अर्थात 2s को मतलब हो पेरिमिटर अफ ट्रायंगल। पेरिमिटर मिन्स a + b + c यसलाई हामी 2s भन्छौं। s मिन्स a + b + c हैन a + b + c/2 इट इज s। बाइ द सेम वे यहाँ cos a को भ्यालु b स्क्वायर + c स्क्वायर - a स्क्वायर अपन 2bc राख 2bc एलसीएम ल्याऊ र सिम्प्लिफाई गर। स्क्वायर हट्ने बित्तिकै रुटमा भ्यालु आउँछ अर्थात
सबै a/2 b/2 c/2 सबै रुटमा आउने कारण के हो स्क्वायर हटाउँदाखेरि रुटमा भइदिएको एउटा यो तरिका है प्रुफ गर्नु जरुरी छैन ओहो यहाँबाट आएको रहेछ भन्ने फिल जताउन भन्छ नि फिल देखाउनको लागि गराउनको लागि त्यो मैले लेखिदिएको अरू केही कारण होइन दोस्रो के बुझ्ने भने जस्तै यहाँ स्क्वायर रुट हटाउँदाखेरि कसै जस्तै तिमीलाई कसैले भन्यो एक्स स्क्वायर होइन यहाँ है अलिकति ध्यान देऊ है एक्स स्क्वायर इक्वल टु 4 छ भने एक्स को भ्यालु कति हुन्छ प्लस माइनस 2 हुन्छ बाइ द सेम वे cos स्क्वायर a/2 इक्वल टु समथिङ त आउला मिन्स cos a स्क्वायर हटाउँदाखेरि प्लस माइनस हुनुपर्ने नि भनेर धेरै विद्यार्थीहरू मलाई सोध्छन् यसमा डोन्ट वरी कुनै पनि ट्रायंगलमा एबीसी भनेको ट्रायंगलको भर्टेक्स हो र a/2 b/2 c/2 जे भने पनि यो भर्टेक्स अपन 2 हो ट्रायंगलको एंगल यानी कि भर्टेक्स अपन 2 हमेशा 90 भन्दा सानो हुन्छ हमेशा 90 भन्दा सानो छ भने त्यो एंगल त्यो भ्यालु हमेशा के हुन्छ पोजिटिभ हुन्छ देयरफोर cos स्क्वायर a/2 इक्वल टु प्लस माइनस भए पनि cos स्क्वायर a/2 हैन आरएचएस मा समथिङ जे आए पनि यहाँ स्क्वायर हटाउँदाखेरि cos a/2 इक्वल टु प्लस माइनस s माइनस a अपन bc आउँछ तर cos a/2 a मिन्स 90 भन्दा सानो एंगल भएको हुनाले a/2 90 भन्दा सानो एंगल भएको हुनाले यो एलएचएस पोजिटिभ हुन्छ देयरफोर यहाँ प्लस माइनस नगरिएको बुझ है यो एकदम ख्याल गर है कहिलेकाहीँ तिमीलाई एक मार्क्समा यहाँबाट के क्वेशन घुमाइदिन सक्छ डोन्ट वरी यहाँबाट सिम्प्लिफाई गर्दा हैन cos स्क्वायर a/2 इक्वल टु s माइनस a अपन bc आउँछ भने यहाँबाट स्क्वायर हटाउने बित्तिकै प्लस माइनस यो हुन्छ प्लस माइनस s माइनस a अपन bc अर्थात s माइनस a अपन bc cos a/2 को भ्यालु आउँछ तर हामी माइनस लेख्दैनौं किन लेख्दैनौं किनभने a/2 भनेको भर्टेक्सको हाफ एंगल हो भर्टेक्सको हाफ एंगल हमेशा 90 भन्दा सानो हुन्छ हमेशा 90 भन्दा सानो एंगलमा cos के सम्पूर्ण 6 ट्रिगोनोमेट्रिक रेशियो नै पोजिटिभ हुन्छ देयरफोर हामीले हाफ एंगलमा पोजिटिभ लेख्यो यति बुझ्ने है ओके अब हामी अघि बढौं अब यो रिमेम्बर गर्नको लागि याद गर्नको लागि sin a/2 छ भने यहाँ a हुँदैन s b c हुन्छ b र c को मल्टिपल हुन्छ b छ भने बाइ सिमेट्री b हुँदैन c र a हुन्छ s a c र a को मल्टिपल हुन्छ sin c/2 छ भने c आउँदैन s b अपन ab हुन्छ तर cos मा के हुन्छ a छ भने a हुन्छ नि डाउनमा के हुन्छ a हुँदैन bc हुन्छ cos b/2 छ नि यहाँ b भयो s b अपन c cos c/2 छ भने s c अब यहाँ c भएपछि डाउनमा c देखि बाहेक साइड लेखिन्छ यो रिमेम्बर गर्ने तरिका प्रुफ गर्ने तरिका प्रुफ पनि यसरी आयो भन्ने रिमेम्बर पनि तिमीलाई तरिका भन्ने है त ओके अब यो यहाँदेखि बाँकी त कुनै तुच्छ सवाल भयो किन तुच्छ सवाल किनभने tan a/2 means sin a/2 अपन cos a/2 sin a/2 अपन cos a/2 bc काटिन्छ s b c अपन s a हुन्छ tan b/2 means sin b/2 अपन cos b/2 means s a अपन s b हुन्छ tan c/2 means sin c/2 अपन cos c/2 etc यहाँ लेख्न सक्छौ यसैगरी cot को भ्यालु अथवा cot a/2 भनौं भने cos a/2 अपन sin a/2 यो cos a/2 अपन sin a/2 हैन यसरी तिमी इन्टरप्रेट गर्न सक्छौ sec a/2 means 1 अपन cos a/2 जस्तै sec a/2 भन्यो भने कति आउँछ यिबाट हेर त sec a/2 भन्यो भने this equal to 1 अपन गर्ने बित्तिकै bc अपन s a अर्थात मेन यो 10 को पनि चाहिदैन कि sin र cos यति 6 वटा sin र cos को मात्र रिजल्ट ख्याल गर्यो भने बाँकी यसैबाट तिमी एनालाइसिस गर्न सक्छौ यो हाफ एंगल फर्मुला है त यो सँग सम्बन्धित क्वेशन्सहरु एरिया सँग लिंक गरेर सोध्ने हुनाले म एरिया र अर्थात एरिया इन सर्कल सँग लिंक गरेर सोध्ने हुनाले ती क्वेशन म उतातिर डिस्कस गर्छु अब अहिले चाहिँ यो सँग सम्बन्धित क्वेशन नउठाइकन म अर्को पोइन्टमा जम्प गरे लेख टेन्जेन्ट फर्मुला लेख ठीक छ यसो क्वेशन बन्यो नि यसो क्वेशन भने जस्तो r इक्वल टु हेर है यसमा कस्तो आउँछ भने r इक्वल टु 4r sin a/2 into sin b/2 into sin c/2 इन सर्कल र x सर्कल सँग जोडेर यो हाफ एंगलका क्वेशनहरु धेरै सोध्ने हुनाले म त्यहाँ हाफ एंगलका क्वेशनहरु उठाउँछु अहिले चाहिँ यसलाई यो रिजल्ट ख्याल गर ओहो यस्तो पनि हुँदै रहेछ भन्ने फिल गर त्यसपछि अघि बढ्ने है त ठीक छ लेख अब नेक्स्ट यसका क्वेशनहरु अर्को इन सर्कल x सर्कलमा हामी गरिहाल्छौं लेख त नेक्स्टमा द टेन्जेन्ट ल लेख TANGENT लेख त द टेन्जेन्ट ल लेख द टेन्जेन्ट ल आउँछ र नि आउँछ क्वेशन डोन्ट वरी बुक छ डीबीबी क्वेशन त भेटिहाल्छौ नि लेख द टेन्जेन्ट ल लेख टेन्जेन्ट ल घोक्ने काम छैन एकदम फिल गरेर पढ्ने है जस्तै अरु क्लासमा बुक लिएर आउँछु बुक तिमीहरुसँग पक्का छ डीपीपी पनि मैले तिमीलाई दिएको छु के मिलेको छैन करिब 20 मिनेट त बुक र डीपीपीबाट क्वेशन डिस्कस गराए त्यसपछि तिमीलाई फिल हुन्छ
क्वेसन त बडा सजिलो तरिकाले सल्भ भइरहेको रहेछ, तिमीलाई फिल आउँछ के। ओके, लेख टेन्जेन्ट ल लेख अहिले चाहिँ है त, लेख टेन्जेन्ट ल। फर एन टेन्जेन्ट क्या, टेन्जेन्ट मिन्स टेन थिटा यार, टेएनजिएनटी। कुनै पनि ट्रायंगलमा टेनको रोल कस्तो हुन्छ, साइनको रोल कस्तो हुन्छ, साइन ल। बेस हुन्छ नि, बेसको रोल कस्तो हुन्छ, प्रोजेक्सन ल। कसको रोल कस्तो हुन्छ, कस थिटाको, कोसाइन ल। टेन थिटाको रोल कस्तो हुन्छ, टेन्जेन्ट ल। यही त हो नि, टेन्जेन्ट ल लेख त, एलएडब्ल्यू ल, टिएनजिएनटी, टेन्जेन्ट ल। टेन्जेन्ट ल लेख, टेन्जेन्ट ल लेख। फर एनी डिपिपीबाट एउटा क्वेसन अरू क्लासमा गर्छु भने नि त नानी, अलिकति अगाडि बढ्न देऊ न मलाई ल। लेख फर एनी ट्रायंगल एबीसी लेख, फर एनी ट्रायंगल एबीसी tan a minus b by 2 this equal to a minus b upon a plus b into cot c by 2 tan b minus c by 2 this equal to b minus c upon lekha b plus c into cot a by 2. Next lekha tan c minus a by 2 this equal to c minus a upon c plus a into cot b by 2. कपी गर टेन्जेन्टलाई। कुनै पनि ट्रायंगलमा टेनको रोल यस्तो हुन्छ है, टेन थिटाको। व्हिच अफ द फलोइङ इज ट्रू भनेर तिमीलाई सोध्न सक्छ है एक्जाममा। यहाँबाट टेन ए माइनस बी बाई 2 इक्वल यसमा भाँचभुँच पारेर सोध्न सक्छ। फर्स्ट म यसको प्रुफ गरिदिन्छु, त्यस पछाडि यसबाट आउने सम्भावित क्वेसन के कस्ता हुन्छन् त्यतातिर हामी डिस्कस गरौँ है त ल। हेरौँ ल, जस्तै यसको आरएचएस हेर त धेरै तरिकाले प्रुफ गर्न सकिन्छ, त्यति मात्रै तिमीले बुझ्ने सिम्पल तरिकाले भनिदिन्छु है प्रुफ। आरएचएस हेर ल, आरएचएस हेर। ए मिन्स 2r sin a, b मिन्स 2r sin b, 2r sin a 2r sin b, 2r कमन क्यान्सिल, 2r सहित भयो, माथि कति बस्छ sin a माइनस sin b, डाउनमा कति हुन्छ sin a प्लस sin b इन्टु cot c by 2। मलाई लाग्छ यहाँसम्म तिम्रो क्वेसन नहोला, हो कि हैन। दिस इक्वल टु sin c माइनस sin d, sin c माइनस sin d को फर्मुला कति हुन्छ 2 cos c प्लस d हैन, a प्लस b by 2 इन्टु sin a माइनस b by 2 होल अपन sin c प्लस sin d 2 sin c प्लस d by 2 इन्टु cos हैन। यो तिमीलाई थाहा छ sin c प्लस sin d फर्मुला, sin c माइनस sin d फर्मुला, यहाँसम्म कुनै आपत्ति नै छैन। इन्टु cot c by 2, cot c by 2 को भ्यालु कति हुन्छ cos c हैन, cos c अपन 2 अपन कति आयो sin c by 2। इट इज cot c by 2 को फर्मुला हो। और 2 र 2 क्यान्सल भयो। अब सुन है, 2 र 2 क्यान्सल भयो। यहाँ हेर त, यहाँ तिमीले देख्यौ a प्लस b प्लस c, यसको भ्यालु कति हुन्छ पाई हुन्छ, हो कि हैन। यहाँसम्म ख्याल गर है, अगाडि नै मैले लेखाइदिएको छु। हमेशा ट्रिगोनोमेट्रिक क्वेसन सल्भ गर्दा a प्लस b प्लस c इक्वल टु पाई ख्याल गर्ने, sin a प्लस b इन्टु sin a माइनस b इक्वल टु sin स्क्वायर a माइनस sin स्क्वायर b, त्यो ख्याल गर्ने, त्यो मैले लेखाएको छु है, त्यो याद गर। जस्तै खाना खाइरहेको छु, अचानक तिमीलाई याद आयो a प्लस b प्लस c इक्वल टु पाई, त्यो ख्याल गर्ने, ठीक छ। अब यहाँ हेर त a प्लस b हैन, a प्लस b को भ्यालु कति हुन्छ दिस इक्वल टु पाई माइनस c अपन 2 छ नि हैन, अपन 2 गरे भने 2 2 भयो। अब यहाँ कति आउँछ cos a प्लस b हैन, यहाँ तिमीले cos लियौ भने यता पनि कति हुन्छ cos आउँछ, cos 90 माइनस थीटा कति हुन्छ sin थीटा, sin c by 2 भयो। अर्थात cos a प्लस b by 2 means sin c by 2, दुईटा सही भयो। बाइ द सेम वे यहाँ तिमीले sin लिदियौ भने sin a प्लस b by 2 means sin pi minus pi by 2, यानी कि 90 माइनस थीटा means cos थीटा, cos c by 2, अर्थात sin a प्लस b by 2 and cos c by 2 क्यान्सल भयो। यहाँबाट के बच्यो sin a minus b by 2 बच्यो, cos a minus b by 2 बच्यो, sin अपन cos इक्वल टु tan and hence tan a minus b by 2 यसरी आयो। यो थिमी हो, यसरी आएको प्रुफ, यो प्रुफ जरुरी छैन, यो आएको यसरी हो, ठीक छ। ओके, कपी गर, कपी पनि जरुरी छैन, स्क्रिनशट लिदिए भइहाल्छ।
लियो होइन। ओके, अब यहाँ हेर यसबाट सोध्ने क्वेसनहरू अलिकति भाँचेर आइक्यू तरिकाले अलिकति भाँचभुँच पारेर क्वेसन सोध्छ है यसबाट। जस्तै क्वेसन के गरिदिन्छ भने यसलाई जस्तो क्रस मल्टिप्लाई गरेर त कति आउँछ हेर त होइन। क्रस मल्टिप्लाई गराउने कति हुन्छ ए माइनस बी इन्टु हेर है कट यसैको क्रस यसैलाई क्रस मल्टिप्लाई गर्दा है ए माइनस बी इन्टु कट सी बाई टू दिस इक्वल टु कति आउँछ ए प्लस बी इन्टु 10 ए माइनस बी बाई टू। ठिक छ, यहाँबाट तिम्रो कट सी बाई टू को भ्यालु कति आयो कट सी बाई टू दिस इक्वल टु ए प्लस बी अपन ए माइनस बी इन्टु 10 ए माइनस बी बाई टू लगाएर त। अब इन्ट्रेस्टिङ क्वेसन, अब तिमीलाई आइओले दुई सोध्ने 2 मार्क्सको क्वेसन आइओले लगाएर आइओले के भनिदिन सक्छ ए प्लस बी अपन ए माइनस बी इन्टु 10 ए माइनस बी बाई टू इज एबिसिडी अप्सन। एन्सर कति आयो कट सी बाई टू। यसरी भाँचभुँच पार्छ क्या। यसैमा तिमीले अब कति हुन्छ हेर त यसैलाई भाँचभुँच पाएर कट सी बाई टू को भ्यालु आयो होइन। अब यसैमा तिमीले यसले मल्टिप्लाई गर ए कट सी बाई टू माइनस बी कट सी बाई टू भयो। यहाँ कति हुन्छ ए कट सी बाई टू माइनस बी कट मल्टिप्लाई गर्दा सी बाई टू दिस इक्वल टु समथिङ आयो। अनि ए कट सी बाई टू इक्वल टु के आयो हेर यहाँबाट ए कट सी बाई टू दिस इक्वल टु आरएचएसमा जति बच्छ प्लस बी कट सी बाई टू। अब तिमीलाई यो दिन्छ व्हाट्स द भ्यालु अफ दिस अप्सन के आउँछ ए कट सी बाई टू। अर्थात् यसमा अलिकति खेल्न बल गर है। यो खालका क्वेसन्सहरू यताको उता उताको यता गरेर यहाँबाट प्रोजेक्सन लबाट क्वेसन सोधेको छ। अर्थात् प्रोजेक्सन ललाई यो याद गरिसकेपछि अलिकति घरमा क्रस मल्टिप्लाई गरेर पनि यसका रिजल्टहरू अलिकति रिजल्टको फिल ल्याउनु। किनभने डाइरेक्ट यस्तो क्वेसन देख्यो भने त कट सी बाई टू होइन अलिकति यस्तो देख्यो भने अलिकति अड फिल हुन्छ नि। तर यताको उता उताको यता गरेर क्रस मल्टिप्लाई गरेर तिमीले आफ्नै तरिकाले तिमीले सिम्प्लिफाई गरेको छौ भने साइन ए प्लस साइन बी कसरी आयो ओके बुझ्यो होइन। एकपल्ट हेर्ने तिमीले लेखिरहेछौ सर साइन ए प्लस साइन बी कसरी आयो। ए मेरे लाल मेरे बेटे मेरे दोस्त ए को भ्यालु कति हो 2r साइन ए हो कि होइन। बाई द सेम है माइनस बी को भ्यालु कति हो साइन ल 2r साइन बी हो कि होइन। बाई द सेम है ए को भ्यालु कति हो 2r साइन ए ठिक छ प्लस बी को भ्यालु कति 2r साइन बी। अनि सबैमा 2r कमन ल्याएर क्यान्सल गर्ने बित्तिकै न्युमेरेटर के बच्छ साइन ए माइनस साइन बी बच्छ न्युमेरेटर। डिनोमिनेटर के बच्छ साइन ए प्लस कति बच्छ साइन बी बच्छ। यही त हो नि है त। ल यहाँदेखि यसमा धेरै डिस्कस नगरौँ अब अघि बढौँ। ओके प्रोपर्टिज अफ ट्रायंगलमा नाउ से अघि बढौँ ल। प्रोपर्टिज अफ ट्रायंगलमा फर्स्ट फेज साइन ल कोसाइन ल एरिया भन्दै एरिया अफ ट्रायंगलमा जान्छ। अब हामी एरिया अफ ट्रायंगलमा जान्छौँ ल। अरू क्लासमा ल तिमीले आइसोलेस ट्रायंगलको डेरिभेसन गरिदिनु न भनिरहेको छौ के सोध्दैछौ मैले बुझेँ। आज चाहिँ हामी यसको फर्स्ट फेज सकौँ ल। अनि अर्को क्लासमा त्यो हेरौँ ल। तिम्रो आइसोलेस ट्रायंगलको लेख त एरिया अफ ट्रायंगल एनालाइसिस लेख। एरिया अफ ट्रायंगल एनालाइसिस लेख एरिया अफ ट्रायंगल एनालाइसिस ठिक छ। नेक्स्ट टपिक लेख एरिया अफ ट्रायंगल एनालाइसिस। एरिया अफ ट्रायंगल एनालाइसिस एरिया अफ ट्रायंगल एनालाइसिस ठिक छ। तिमीले धेरै लेख्न थाल्यौ सर टाइम भयो सर धेरै थाक्यो पढ्दा लेख्न थाल्यौ ओके। अब पढ्दा थाकेको फिल भएन होइन सर आउँदा जस्तो थियो बाहिर निस्किँदाखेरि उस्ताको उस्तै भयो भने चाहिँ क्वेसन मार्क हो ठिक छ। अब पढ्दाखेरि अलिकति टायर्ड भयो अलिकति त्यस्तै फिलिङ आयो भने ठिक छ नि ठिक छ। अब फेरि मेरो अरू क्लास पनि लिनुपर्छ होइन त्यसले गर्दा आज चाहिँ अफ गरौँ ल। अब 1 घन्टा पछाडि फेरि अनलाइन क्लासेसहरू अरू ठाउँको पनि पढाइदिनुपर्छ। जस्तो तिमीलाई भने डेली 1 घन्टा 2 घन्टा 2-3वटा क्लासहरू इन्डियाको पनि लिनुपर्छ। अहिले चाहिँ तिमीलाई यति नै समय दिन सकेँ। यही कुराहरू डिस्कस गर्न सकियो। अरू क्लासमा हामी